Good afternoon, everyone. As you all know that we are on the second day of this training session entitled Basics on GIS and Map Making, which will be facilitated by our senior Mr. Lalit BC. है हजुरले अब स्टार्ट गर्दा हुन्छ ओभर टु यु। Hello and good afternoon, I guess everyone. सबै सन्चै हुनुहुन्छ होला। हामीले हिजो सर्टेन केही कुराहरू सिकेको थियौँ है। त्यसलाई आज फर्दर हामीले कन्टिन्यू गर्छु। मैले चाहिँ हिजो त्यो दुईटा ग्रुप बनाएर मैले अलिकति काम दिएको थिएँ। त्यो डेटा चाहिँ मैले पाएको भए इजी हुन्थ्यो कि है। तेरा चाहिँ सेयर गरिदिनु होला है त। दाइ म सित छ दुईटै एउटा एक्सेल फाइलमा। यस्तो गर, यो फेसबुक ग्रुप नै हाल्दा पनि हुन्छ हैन, ल्यापटपदेखि गर्न मिलिहाल्छ। फेसबुक ग्रुपमै सेयर गर्दा पनि हुन्छ, इमेल पनि गर्नु परेन। मेरो यसमा मेसेन्जर छ नि त त्यही भएर अलि। ए ओके, त्यसो इमेल नै गर त्यसो भए। ओके। अब हामीले चाहिँ हिजो सर्टेन केही कुराहरू गरेको थियौँ हैन, जस्तै फाइलहरु लोड गर्ने कुरा, त्यसपछि कलर चेन्ज गर्ने कुरा पनि थियो हैन। त्यसैले मैले अलिकति तपाईलाई भन्न चाहिँ छुटेको एउटा कुरा रहेछ, त्यो पनि म देखाइहाल्छु हैन, किनभने अहिले हामी त हाम्रो त्यो अहिले काम आइ नै हाल्छ यतातिर। जस्तै यो डिस्ट्रिक्ट म्याप छ हैन, यसलाई चाहिँ लोड गर्नु त सबैजनाले डिस्ट्रिक्ट म्यापलाई, अथवा अरु कुनै म्यापलाई लोड गर्दा पनि हुन्छ, डिस्ट्रिक्ट नै गर्नुपर्छ भन्ने छैन। अलिकति टाइम लिन सक्छ हैन। जस्तै डिस्ट्रिक्ट म्यापमा तपाईले चाहिँ हरेक डिस्ट्रिक्टमा चाहिँ डिफ्रेन्ट कलरिङ गर्ने एउटा त्यो प्रोसेस चाहिँ सिम्पल छ, यो चाहिँ छुटे छ हैन। त्यो पनि हेरिहालौँ। आजको हामीले त्यो डेटालाई पनि त्यसरी नै देखाउँछ। यसलाई चाहिँ मैले लेभल फिचर गरेँ है। त्यसको लागि डेटामा यो डिस्ट्रिक्टमा राइट क्लिक गरेर त्यसको चाहिँ प्रपर्टिज ओपन गर्नुपर्ने हुन्छ तपाईहरुले हैन। प्रपर्टिज ओपन भइसकेपछि यहाँ सिम्बोलोजी भन्ने हुन्छ। सिम्बोलोजीमा चाहिँ तपाईहरुले यो क्याटेगोरिजमा गएर डिस्ट्रिक्ट नेमलाई चाहिँ एड अल भ्यालु गर्नुभयो भने, यसलाई अप्लाई गरिदिनु भयो भने यसरी हरेक डिस्ट्रिक्टमा चाहिँ डिफ्रेन्ट कलर आउँछ है। एक्सक्युज दाइ। हजुर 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 दाइ, हजुरको चाहिँ ब्ल्याङ्क देखिरहेको छ, यो स्क्रिन चाहिँ राम्रोसँग देखिरहेको छैन। हो र? ओहो हजुर दाइ, फेरि प्रेजेन्ट गर्छु है। इन्टायर स्क्रिन अब देखियो? हजुर दाइ। ल ओके, मैले यसमा केही पनि गरेको हैन। सिम्पली मैले यहाँ प्रोपर्टिजमा जाने है, डिस्ट्रिक्टको एउटा हामी सेभ फाइल लोड गरेर प्रोपर्टिजमा जाने, अनि यो सिम्बोलोजीमा जाने। त्यसपछि हेरौँ, अनि यहाँ हेर्नु त क्याटेगोरिज भन्ने छ है सिम्बोलोजीमा। यसलाई मैले रिमुभ अल गरिदिन्छु। ल यतिसम्म गर्ने। सिम्बोलोजीमा गएँ म, अनि सिम्बोलोजीमा गएर हेर्नु त भ्यालु फिल्डमा चाहिँ डिस्ट्रिक्ट नेम हैन, अथवा एरिया पेरिमिटर जे राख्दा पनि हुन्छ। डिस्ट्रिक्ट नेम नै राखौँ अहिले। र यो कलर र्याम्प चाहिँ कस्तो खालको कलर दिने भन्ने कुरा हामीले यहाँ चुज गर्न पाउँछ है यो कलर र्याम्पमा यस्तो। र यसमा चाहिँ हामीले सबै डिस्ट्रिक्टलाई कलर गर्नेमा चाहिँ एड अल भ्यालुज गर्ने हैन, सर्टेन केही डिस्ट्रिक्टलाई मात्र कलर गर्ने भयो। एड भ्यालुज गरेर हामीले यसरी इन्डिभिजुअली यसलाई सिलेक्ट गर्न पनि सकिन्छ है। यसलाई सिलेक्ट गरेर हामीले अप्लाई गर्यो भने यसरी पनि आउँछ। यो चाहिँ सिम्पल कुरा हो, खासै तपाईलाई प्रब्लम नआउनु पर्ने भन्छु मैले है। म यो आयो कि अनि डेटा मैले डेटा पठाएको हो सागर? सागर दाइ सेन्ड आउँदै होला दाइ। ओके आइसक्यो। लाइज यसमा सबै छ दाइ, सिलेक्ट गर्नुपर्छ। हुन्छ ठिकै छ। मैले त प्रोसेस तपाईहरुलाई सब देखाउँछु भनेर। हामी साँच्चै कतिजना भयो पार्टिसिपेन्ट मैले हेर्नै भ्याएको छैन।
दाइ लगभग 11-12 जना हुनुहुन्छ, सबैजना चाहिँ आज एटेन्ड हुनु भएको छैन, लगभग 11-12 जना हुनुहुन्छ। ओके, यो यसमा भयो, यो त सिम्पल है, यो यसरी चाहिँ खासले हामीले कहिले पनि त्यस्तो देखाउनु पर्दैन, तर यो पनि एउटा बेसिक कुरा भएर मैले यो सेयर गरिदिएको। भयो, यति भयो है? दाइ यो रिपिट गरिदिनु न एकचोटि। ए ओके, ल अब त्यसको लागि चाहिँ तपाईँले यसो डिस्ट्रिक्टमा राइट क्लिक गर्ने है, अनि यहाँ प्रोपर्टिजमा जाने। प्रोपर्टिजमा गएपछि यो यस्तो आउँछ है, जेनरल सोर्स सिलेक्सन यस्तो भन्ने आउँछ। सिम्बोलोजीमा जाने है, सिम्बोलोजीमा गएपछि यो क्यारेक्टरमा क्लिक गर्ने, अनि क्यारेक्टरमा क्लिक गरिसक्नु भने यहाँ हेर्नु त युनिक भ्यालु भन्ने छ। यसमा चाहिँ तपाईँले यहाँ डिस्ट्रिक्ट नेम अलरेडी यहाँ डिफल्ट नै छ। यता चाहिँ अब तपाईँलाई कस्तो खालको कलर दिन मन छ, त्यो कलर ऱ्याम्प भन्ने छ, त्यसलाई चुज गर्न मिल्छ। यस्तो डिफ्रेन्ट कलरको चाहिँ यहाँ छ, यस्तो खालको कलर चाहिँ यो चुज गर्ने अथवा जुन चुज गर्ने। अनि त्यसपछि सबै डिस्ट्रिक्टमा कलर गर्ने भए चाहिँ एड अल भ्यालुज गरिदिने है। यदि चाहिँ अब कुनै सिलेक्टेड एउटा दुईवटा डिस्ट्रिक्ट मात्रै गर्नु छ भने यहाँ एड भ्यालुज गर्ने, यहाँ सबै जिल्लाको नाम आउँछ। ल मेरो एक्सेल खुलेको एकैछिन है। ओहो, यो चाहिँ है त। ल अन्त अब कुनै स्पेसिफिक डिस्ट्रिक्ट जस्तै हाम्रो चाहिँ चितवन हो भने यहाँ क्लिक गरेर हुँदैन, हुन्छ होला। चितवन भएछ, क्यान्सल गरेर एड भ्यालुज गर्ने है। यहाँ चितवन पनि होला, यहाँ कता छ भन्दाखेरि हजुर चितवन। फर इक्जाम्पल चितवनलाई मात्र कलर गर्नु छ, अरूलाई चाहिँ कलर गर्नु छैन भने चितवनलाई यहाँ यसरी सिलेक्ट गरेर ओके गर्ने, एउटा कलर आउँछ, यसलाई चाहिँ अप्लाई गरिदिएर हेर्न सक्नुहुन्छ है। जस्तै चितवनमा मात्र कलर आयो, अरूमा चाहिँ यस्तो निलो कलर आइरहेको छ है। यो निलो कलर किन आयो भन्दाखेरि तपाईँको हेर्नुहोस् है, यो अल अदर भ्यालुजमा चाहिँ हाम्रो कस्तो छ, लाइट ग्रिन खालको चाहिँ हाम्रो रङ छ होइन। अब यसलाई चाहिँ तपाईँहरूले अगाडि यसरी टिक लगाएकोलाई चाहिँ अन्टिक अथवा चाहिँ यसो हलो गरिदिनु, यसलाई चाहिँ हलो गरिदिनु भयो भने अन्टिक भन्दा हलो गर्नु, हलो गर्नु भएर यसले चाहिँ अप्लाई गर्यो भने अब हेरौँ चितवन बाहेक अरू सबैमा चाहिँ हाम्रो व्हाइट आउँछ, चितवनमा मात्रै कलर आउँछ। अब यस्तो गरेर नट जस्ट चितवन, अब जुनसुकै पनि 4-5वटा जिल्लाहरू सिलेक्ट गरेर यसरी देखाउन सकिन्छ भन्ने हो। यो चाहिँ हामीले अहिले फेरि फर्दर फेरि यसको बारेमा गर्छौँ है। ओके गरिदिनु भने यसरी पनि देखाउन सकिन्छ। जस्तै अब धेरै समय भएन, सिम्पल आफूले स्टडी गरेको चाहिँ जिल्लालाई मात्र देखाउनु पर्यो भने चाहिँ यो तरिका हो भनेर मात्र भनेको है। अब तर हामी फेरि एक्सेल फाइलमा जाउँ होइन। एक्सेल फाइलमा अलिकति यहाँ समस्या छ कि जस्तो लाग्यो मलाई होइन। अब यो ओके कन्टिन्यू, जस्तै कि यो इयर वाइज भयो होइन। मैले चाहिँ खासमा डिस्ट्रिक्ट ल यहाँ रहेछ नि त डिस्ट्रिक्ट वाइज। सिरियल डिस्ट्रिक्ट वाइज छ दाइ। ओके सिरिज प्रोभिन्स वाइज ल होइन, डिस्ट्रिक्ट नगरौँ, ल प्रोभिन्स नै गरौँ न त होइन। प्रोभिन्स गरौँ, तर प्रोभिन्स गर्नलाई यो अलिकति डेटा धेरै म्यानेज गर्नुपर्ने रहेछ क्या होइन। जस्तो अब योलाई चाहिँ फर इक्जाम्पल डिलिट गरिदिउँ त। डिलिट गरौँ, म तपाईँले गर्नु पऱ्यो नि, तपाईँले प्र्याक्टिस गर्ने, मैले बनाएर अनि म तपाईँलाई सेयर गर्छु। यो यसलाई चाहिँ हामीले
भोजपुर सोयल लमसङ डेटा डी यो डाटा चाहिँ अलिकति एरेन्ज गर्नुपर्छ होइन यसरी इनपुट गर्न मिल्दैन अझै म मिलाउँछु एकैछिन जेएसएमहरू सर्टिफिकेट कहाँ गयो जेएस फाइल जेएस कम्प्लिट यस दाइ नभए त्यो एरेन्ज गरेको डाटा मैले पठाइरहेको छु मेसेन्जर ग्रुपमा ए हो हजुर दाइ एउटा मात्र क्रपको छ कस्तो छ बुक 1 हो कि बुक 2 दुईटै ग्रुपको छ ओके एउटा घरमा बुक होइन राइसको पनि अनि विटको पनि छ ओके ओके ल त्यो चाहिँ इजी हुन्छ के अलिक क्लिनै पर्न टाइम धेरै खाने भयो ए ल गुड यो छ होइन हाम्रो कति डिस्ट्रिक्टको हो यो 77 डिस्ट्रिक्टकै हो क्या हजुर दाइ ओके हामीसँग अब चाहिँ डेटा चाहिँ फेरि उसको होला जस्तो लाग्यो अहिले ल ठिक छ यो स्पेलिङहरु ठिक छ नि हैन सबै ठिकै होला नि हजुर दाइ ठिकै छ ल ओके ल अब खासमा चाहिँ हाम्रो यो उता जेएस को त्यो डिस्ट्रिक्ट नेमलाई पनि यतातिर चाहिँ हामीले सार्न सकिन्छ हैन त्यो पनि म यसो देखाइदिन्छु किसिमले अब फेरि यसलाई ओपन गर्नुपर्छ एनीवे यसमा भनिदिन्छु मात्रै सर र यसलाई चाहिँ कहिलेकाहीँ हाम्रो हैन यसले यो एक्सेल फाइललाई रिड गर्न अलिकति समस्या आउन सक्छ हैन त्यो र यसलाई चाहिँ तपाईहरुले गर्दाखेरि एकचोटी उसमा सेभ गर्नु होला है हाम्रो सीएसवी फाइल छ नि यसलाई चाहिँ हामीले एक्सेल बुक देखि सीएसवी मा सेभ गर्दियौ यो चाहिँ हाम्रो राइस भनेर लेखौं हैन सेभ गर्दिनु ल हुन्छ कुन युज गर्ने हेलो कसको हो यो यसको लागि चाहिँ हामी फेरि त्यही है डेटा एक्सपोर्ट फेरि इम्पोर्ट गर्न सबैलाई आइहाल्यो डेटामा जाने अनि त्यस कोमा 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 डिलिमिनेटेड है कोमा डिलिमिनेटेडमा गर्ने ल अहिलेको फाइललाई चाहिँ अब यो सिम्पली बुकमा राइस एसवी भन्नेलाई चाहिँ मैले यहाँ एड गरेँ है
ल एड गरिसकेपछि डिस्ट्रिक्ट फाइलको यो चाहिँ रिमुभ गरिदिएर पहिला रिमुभ अल ल अब यसलाई चाहिँ डिस्ट्रिक्टमा राइट क्लिक गर्ने है त्यसपछि यहाँ जोइन एन्ड लेबल गर्ने जोइन गर्ने है अब के को आधारमा जोइन गर्ने भने डिस्ट्रिक्ट नेमको आधारमा जस्ट म तपाईँलाई फेरि एकचोटि गरिदिन्छु है मैले ट्राई मात्र गरेको यहाँ भयो कि भएन नाम चाहिँ फेरि डिफ्रेन्ट पऱ्यो भने चाहिँ डेटा जोइन हुनु मान्दैन कि अलिकति ए ल यो त त्यो भएर चाहिँ हाम्रो दुईवटा चाहिँ हाम्रो यो 17 डिस्ट्रिक्टमा 75 डिस्ट्रिक्ट छ हाम्रो त्यही भएर यहाँ दुईवटा डेटा चाहिँ दुई तिनवटा डेटा नलाएछ है यो भनेको चाहिँ आइदर स्पेलिङ मिस्टेक अथवा केही समस्या हुनसक्छ तर ठिकै छ यसलाई चाहिँ म रिमुभ गरिदिन्छु ल ल यो डेटा सबैले पाउनु ऊ भयो नि होइन भयो सबैको यतिसम्म गर्नुभयो नि त्यो राइसको डेटा चाहिँ सीएसपी फाइललाई पनि हामीले डेटा गर्ने अनि अब डिस्ट्रिक्टको लेयर त सधैँ छ अलरेडी है भयो भयो कि भएन भनौँ न यसो सागर भयो गराउँदैछौँ दाइ एकछिन ए ओके त्यो भनेको चाहिँ हाम्रो केही स्पेलिङ मिस्टेकहरू भएर हुनसक्छ होइन अब त्यस्तो छ भने चाहिँ यहाँ डिस्ट्रिक्टलाई राइट क्लिक गर्ने होइन ओपन एट्रिब्युट गरेर जस्तै यहाँ हाम्रो नाम छ नि यो डिस्ट्रिक्ट नेम छ होइन अथवा चाहिँ यसलाई कन्ट्रोल अल गरेर सबै सिलेक्ट गर्ने है अनि राइट क्लिक गर्ने अनि राइट क्लिक गरेर यो डेटालाई चाहिँ हामीले के गर्ने कपी गर्ने है भनेको यो हाम्रो एफआइडी सेभ डिस्ट्रिक्ट नेम र एरिया सबैलाई कपी गर्ने अनि कपी गरेर चाहिँ हामीले एक्सलमा लिएर पेस्ट गर्ने अनि यो जिल्ला अनुसार चाहिँ ठ्याक्क त्यो यसलाई चाहिँ हामीले कपी सिलेक्टेड गर्ने होइन अनि त्यो चाहिँ सीएसपी फाइलमा लिएर पेस्ट गर्यो भने चाहिँ त्यस्तो गर्यो भने बढी इजी होला होइन भनेको अलिकति स्पेलिङ मिस्टेक केही स्पेस भयो अथवा चाहिँ अरू कुनै कारणले गर्दाखेरि पनि हाम्रो यो लिङ्क चाहिँ हुँदैन कि अर्को भनेको चाहिँ त्यो मैले हिजो अस्ति पठाएको त्यो सफ्टवेयर चाहिँ इन्स्टल गर्नुपर्छ है दुईवटा पठाएको थिएँ नि मैले एक्सेस डेटाबेस इन्जिन र एउटा अर्को त्यो भएन भने फेरि लिङ्क हुँदैन भनेको त्यो एक्सेल माइक्रोसफ्ट एक्सेल र यो जिआइएसलाई चाहिँ जोड्ने हो त्यो एक्सेस डेटाबेस इन्जिन अर्को एउटा के थियो मैले कस्तो नाम बिर्सेँ नेटवर्क के फ्रेमवर्क नेटवर्क के भन्ने थियो होइन त्यो चाहिँ इन्स्टल गर्नुपर्छ है मैले हिजो नि भनेको थिएँ नि हो त्यही भएर हो सफ्टवेयर इन्स्टल गर्नु त
हेलो लोहित दाई, सायद दाईकोमा केही टेक्निकल प्रब्लम आएको हुनसक्छ, एकछिन वेट गर्नु होला है सबैजनाले। भयो त सबैजनाको? हेलो आकाश, भयो? आकाश, ल ओके। ल अब यस्तो डेटालाई चाहिँ हामीले जोइन गर्नुपर्छ होइन, भनेको यो हाम्रो सेभ फाइलको प्रपर्टिजमा हेर्नु त ओपन एट्रिब्युट टेबल गऱ्यो भने हाम्रो सेभ फाइल प्रपर्टिज जम्मा यति मात्र सब पेरिमिटर एरिया डिस्ट्रिक्ट नेम सेपहरू होइन। अब त्यसमा चाहिँ हामीले राखेको डेटालाई चाहिँ जोइन गर्नुपर्छ है। त्यो जोइन गर्नलाई चाहिँ डिस्ट्रिक्टलाई राइट क्लिक गर्ने, अनि यहाँ जोइन एन्ड रिलेट्स भन्ने छ है। त्यो जोइन एन्ड रिलेट्समा चाहिँ जोइन गर्ने है। त्यो जोइन गऱ्यो भने यस्तो खालको डायलग बक्स आउँछ अगाडि है। अनि अब हामीले के को आधारमा जोइन गर्ने हो त भन्दाखेरि यो चुज द फिल्ड इन दिस लेयर द्याट द जोइन विल बी बेस्ड अन भनेको चाहिँ हाम्रो चाहिँ यो सेभ फाइलमा र के अरे हाम्रो यो डिस्ट्रिक्टको चाहिँ फाइलमा र हाम्रो चाहिँ राइसको फाइलमा कमन के छ त भन्दाखेरि डिस्ट्रिक्टको नाम चाहिँ कमन छ नि होइन। त्यो भएर चाहिँ त्यो कमन के छ त्यो हामीले सिलेक्ट गर्ने है। जस्तै डिस्ट्रिक्ट नेम कमन छ भने डिस्ट्रिक्ट नेमलाई सिलेक्ट गर्ने र यसलाई हामीले ओके गरिदिने है। यति ओके गरिसकेपछि यो डिस्ट्रिक्टलाई अब तपाईँले राइट क्लिक गरेर ओपन एट्रिब्युट गर्नुभयो भने अब अघि थियो हाम्रो अघि पेरिमिटरसम्म मात्र थियो भने अहिले डिस्ट्रिक्ट नेम र राइस भन्ने चाहिँ यो दुईटा चाहिँ भ्यालु एड भयो। देख्नुभयो सबैको भयो यतिसम्म? हाम्रो धनुषा एउटा धनुषा भन्ने मिस भएको हो कि यता किन देखाएन यसमा धनुषा? धनुषा चाहिँ यहाँ देखाएन कि हो नल देखाइरहेछ ठिकै छ। यसलाई चाहिँ हामीले एडिट गर्नु मिल्नु पर्ने हो। एडिट हो मेरो एकजना भाइको फोन आयो। ए मेरो भाइ ए म यता ककनीमा हो यार, म सानो एउटा ट्रेनिङमा छु है। म तिमीलाई अलि ए नेक्स्ट विक भनेको कहिले कति गते? ए हुँदैन हुँदैन, म चाहिँ काठमाडौँ आउनु थाल्छु, मेरो एक्जाम छ नि त 11 गतेदेखि। म त्यहाँ काठमाडौँ आएर तिमीलाई भेट्छु नि। अनि मेरो 11 गते एक्जाम, त्यसपछि एकैचोटि 19 गते हो। त्यही अनुसार हुन्छ। होइन त्यो मैले बुझेँ, मसरुम त हाम्रो अहिले एकदमै त्यो हाइटले गर्दाखेरि के अरे उनी भएन होइन। त्यो 2-3 चोटि हार्भेस्ट गरेपछि अब अलिकति त्यस्तो राम्रो एक्सपेक्टेड चाहिँ भएन। अनि त्यो अहिले चाहिँ हाम्रो मौसम त सकिसक्यो, तर अब आउँला घुमाउँला त्यो त ठुलो कुरै भएन नि। ठिकै छ, त्यो मिलाउँला नि। म तिमीलाई म त्यहाँ आउँछु अनि त्यसपछि बसेर कुरा गरौँ है। ल ओके। र त्यो नल देखाउनुको चाहिँ कारण मैले भनिसकेँ, केही सर्टेन चाहिँ हाम्रो कुराहरू मिसिङ भएर हो। यसलाई चाहिँ एडिट गर्नुपर्ने मिल्ने, तर किन मिलिरहेको छ नि म यसो हेर्दैछु एकैछिन है। र तपाईँ यदि गरिसकेपछि ठिकै छ। यदि गरिसकेपछि होइन यो डिस्ट्रिक्ट फाइललाई चाहिँ फेरि एकचोटि कपी गर्ने है। कपी गरेर यो लेयरमा राइट क्लिक गरेर पेस्ट लेयर भन्ने हुन्छ, यसलाई पेस्ट लेयर गरिदिनु है।
भनेपछि अब हाम्रो दुईटा डिस्ट्रिक्ट आयो भने दुईटै डिस्ट्रिक्टको चाहिँ अब हामीले यसरी खोल्यौँ भने दुईटैमा चाहिँ यो खालको नाम छ होइन। त्यही भएर हाम्रो जुन ओरिजिनल फाइल छ योबाट चाहिँ हामीले फेरि जोइन एन्ड डिलिट गरेर अनि हाम्रो रिमुभ अल जोइन गरिदिने है। यति गरेर यो डिस्ट्रिक्टलाई पनि राइट क्लिक गरेर हामीले रिमुभ गरिदिन्छौँ। यो भयो भने के भयो त भन्दाखेरि हाम्रो डिस्ट्रिक्टको यो फाइलमा चाहिँ सबै खालको यो फाइलहरू आइसकेको छ है। हाम्रो डेटाहरू मेरो डेटाहरू सबै आइसकेको छ। ल यसरी आइसकेको छ। यसलाई चाहिँ एडिट गर्न मिल्दो रहेछ क्या, मिल्छ जस्तो लागिरहेको थियो मलाई। र अब तपाईँले चाहिँ अब सर्टेन केही कुराहरू यस्तो फिल्डहरू चाहिँ यहीँबाट पनि एड गर्नुहुन्छ है। त्यसको लागि एकदमै हजुर होइन कपी दुईटा फाइल कपी पेस्ट गरेन, दुईटा फाइल बनाउनु पर्छ नि। अब तिमीले जोइन एन्ड डिलिट गर्यो होइन, जोइन एन्ड डिलिट गर। ल फेरि गर, जोइन एन्ड डिलिट गर। अनि यो डिस्ट्रिक्ट भन्ने फाइललाई चाहिँ राइट क्लिक गरेर कपी गर्ने होइन। अनि यो लेयर भन्नेमा राइट क्लिक गरेर पेस्ट लेयर गरिदिने के। दाइ हजुर त्यो राइसलाई लेयरमा कसरी ल्याउनु भयो त्यही भएन क्या। ए त्यसको लागि चाहिँ डिस्ट्रिक्टमा जाने होइन। डिस्ट्रिक्टमा गएर तिम्रो जोइन एन्ड डिलिट भन्ने छ होइन। होइन कि त्यो राइस छ नि, राइस होला त्यो एक्सेल, त्यो लेयरमा कसरी ल्याउनु भयो? त्यो त सिम्पली यहीँबाट एड डेटा गरेर नि यसरी राइसलाई क्लिक गर्ने एड गरिदिने। एड नै भइरहेछ नि त क्याटलगबाट। त्यो हो भने चाहिँ तिम्रो तिमीले यसलाई चाहिँ कहाँ राख्नु पर्यो भन्दाखेरि हिजो जुन फोल्डर तिमीले कनेक्ट गरेको थियौ नि, हजुर हजुर, जुन फोल्डर कनेक्ट गरेको थियौ त्यो फोल्डरमा राख्नु पर्यो एउटा कुरा। अर्को भनेको त्यो एक्सेस डेटाबेस इन्जिन र अर्को नेटवर्क के अरे फ्रेमवर्क चाहिँ नेट फ्रेमवर्क चाहिँ इन्स्टल गर्नु पर्यो। दुईटा कुरा इन्स्टल त भइसक्यो होइन, तै पनि भइरहेछ नि त। तिमीले स्क्रिन सेयर गर त एकछिन। सेयर भएको छ दाइ? हुँदैछ। अन्त यो इन्स्टल भइसक्यो होइन? अन्त आर्कमा बजाऊ त। यो राइसलाई चाहिँ सिएसपीमा चेन्ज गरेको गरेनौ भएन त के गर्ने हो? खै यसलाई के गर्ने हो? हजुर के चाहिँ ओपन गर गर्ने? पहिला। ल अब तिमी त्यो के अरे यो उता फाइलमा जाऊ त। अनि त्यस पछाडि सेभ एज गर। अनि तिम्रो जिआइएस भन्ने फोल्डर छ होला नि कता। होइन इम्पोर्ट डेटामै जाऊ न, के भन्थ्यो इम्पोर्ट डेटा भन्ने आइएमपी डेटा भन्ने छ अरे त्यहाँ। हो त्यहाँ चाहिँ राइस लेख्यो होइन, एक्सेल वर्क भन्ने छ नि, क्लिक गर त। त्यहाँ सिएसपी कोमा डिलिमिनेटेड भन्ने होला तल। सीएसबी कोमा त्यो होइन, त्यो होइन, अलि तल जाऊ त। कि मैले ए माथि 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 हो त्यो। क्लिक गर, सेभ गर। ओके गरिदिनु गर त। अब यसलाई अफ गर त भनेको त्यहाँबाट क्यान्सल गर, क्लोज गर। क्लोज गर नि त्यसलाई पहिला। क्लोज हो त्यहाँ माथिबाट कि क्लोज गर न भने। ल ओके अब जिएसमा त्यो एड डेटामा जाऊ। प्लस साइन छ नि, प्लस साइन कता यो हो। हो अब त्यसले त होम लेखेको छ नि, त्यो होममा क्लिक गर त। त्यहाँ डाउन एरो छ होमको यता। हो जिआइएस डेटा भन्नेमा जाऊ। हो त्यहाँ आइएमपी डेटालाई ओपन गर। भएन भएन। हो अब त्यो राइस सिएसपी भन्नेलाई क्लिक गर त। भयो भयो आयो नि त अनि। हजुर हजुर।
तर अब त्यसको लागि तिमीले डिस्ट्रिक्टको सबै लेयर अफ गरेर त्यो डिस्ट्रिक्टमा डबल क्लिक गर अनि त्यो लेयर अफ भने होइन डिस्ट्रिक्टमा डबल क्लिक गरेर डिस्ट्रिक्टमा चाहिँ प्रोपर्टिजमा जाऊ अनि त्यसपछि यो के अरे रिमुभ अल गर त यता अनि अप्लाई गर ओके गर अब डिस्ट्रिक्टमा राइट क्लिक गर अनि त्यो जोइन एन्ड डिलिट गर है जोइन एन्ड डिलिट 4th 5th नम्बरमा छ नि माथि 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 अझै जुम टु लेयरको माथि अब त्यहाँ जोइन गर जोइनमा क्लिक गर अब त्यसलाई यो फर्स्टलाई डाउन गर त डाउन एरो छ नि फर्स्टको बक्सको हो अब त्यसलाई डिस्ट्रिक्ट नेम गरिदेऊ अब ओके गर ल अब यसको त्यो डिस्ट्रिक्टको खोला त के अरे हाम्रो एट्रिब्युट टेबल राइट क्लिक गरेर ओपन एट्रिब्युट गर ल आयो होइन त अब त्यसलाई ठुलो बनाऊ न 3-4 डेटा चाहिँ नल छ अब यो डिस्ट्रिक्टलाई चाहिँ यो क्यान्सल गर यसलाई एकचोटि क्यान्सल गर्दैन क्लोज गर न एकचोटि तलबाट ए ल अब डिस्ट्रिक्टलाई राइट क्लिक गर कपी गर अब लेयरमा जाऊ राइट क्लिक गर हजुर पेस्ट लेयर गरिदेऊ पेस्ट लेयर गरिदेऊ त अब तल एउटा डिस्ट्रिक्ट छ नि तलको त्यसलाई राइट क्लिक गर अनि जोइन एन्ड डिलिट्समा जाऊ फेरि रिमुभ जोइन गरिदेऊ अनि रिमुभ अल जोइन ल अब त्यो रिमुभ गरेको डिस्ट्रिक्टलाई चाहिँ राइट क्लिक गरेर रिमुभ गरिदेऊ ल अब माथि हेर त डिस्ट्रिक्टमा सबै फाइल छ कि छैन राइट क्लिक गरेर त्यसको उ गर राइट क्लिक गरेर के भन्छ त्यसलाई एट्रिब्युट टेबल खोला त छ होइन यता नल देखाएको छ त्यो 3-4 नल देखाएको छ त्यो चाहिँ अब हाम्रो केही मिस्टेकले गर्दाखेरि हो कि हाम्रो म्यानुअल इन्ट्री गर्दाखेरि है हुन्छ ल मैले चाहिँ सेयर गरेँ त ल अब यस्तो गर्दा गर्दा हेर्दा समय नै जान्छ कि हो त्यही भएर छिट्टो सकिने कुरा चाहिँ होइन है तैपनि अब अलिकति हामीले गर्ने कोसिस गरौँ त ल यति भइसकेपछि है अब फेरि सबैजना डिस्ट्रिक्टमा जाने प्रोपर्टिजमा जाने होइन प्रोपर्टिजमा गएर चाहिँ अब यहाँ अघि हेरौँ त यो लेभलमा सिमोलोजीमा चाहिँ अघि हाम्रो डिस्ट्रिक्ट नेम भन्ने थियो यसलाई चाहिँ हामीले अब राइस भनेर चाहिँ यसरी चुज गर्ने अनि एड अल भ्यालु गरेर हामीले अप्लाई गऱ्यौँ भने चाहिँ ल अब केही चाहिँ डेटा हाम्रो नल डेटा चाहिँ नल देखाएकोमा चाहिँ डेटाहरू देखाउँदैन होइन यदि नल देखाएको छैन अथवा त्यो सबै भ्यालु हामीसँग छ भने चाहिँ हाम्रो चाहिँ डेटा सबै देखाउँछ है ल हेरौँ त सराई चितवन रूपन्देही नवलपरासी ल यसरी चाहिँ हाम्रो ल यस्तो खालको चाहिँ नेपालको राइस प्रोडक्सनको आधारमा चाहिँ नेपाललाई यसरी हामीले देखाउन सकिन्छ है म्यापमा यसको अर्को तरिका पनि छ एउटा अर्को कसरी देखाउन सकिन्छ भन्दा यो चाहिँ अब आफैले अलिकति एक्सप्लोर गर्ने कुरा हो अब यहाँ चाहिँ हाम्रो चार्ट भन्ने छ होइन चार्टमा चाहिँ हाम्रो राइसलाई चाहिँ हामीले यसरी लिने अप्लाई गरौँ यसरी पाइरहेछ यो चाहिँ होइन ब्याकग्राउन्ड कलर यो चाहिँ मैले खासै एक्सप्लोर गरेको छैन यो कुराहरू राइस अनि एरियालाई चाहिँ सरी ल यसरी चाहिँ अब राइसको चाहिँ यो पाइ चार्टमा चाहिँ कता कता कसरी चाहिँ हाम्रो देखाउन सकिन्छ भन्ने छ जस्तो अर्को हाम्रो बार कोलम छ होइन अब यो चाहिँ फेरि कम्पेयर गर्ने कुरा हो यो सानो कुरालाई एउटा मात्रै भ्यारिएबलले चाहिँ अलिक हुँदैन होइन जस्तै अब बार युज गरेर पनि हामीले ल यसरी देखाउन सकिन्छ है कुन ठाउँमा चाहिँ कति राइस प्रोडक्सन हुन्छ भनेर यो बारको प्रयोग गरेर पनि यसरी देखाउन सकिन्छ अब यसरी यहाँ ओभरअल सर हेर्दाखेरि सबैभन्दा बढी चाहिँ हाम्रो यो बारको साइज चाहिँ हेर्दा त कहिले झापा र मोरङमा एकदमै धेरै देखियो है यस्तो छ बारामा भयो अनि रूपन्देही कपिलवस्तु तराई जिल्लामा एकदमै धेरै छ है जति हामी माथि पाहाडतिर जान्छौँ कम हुँदै गइरहेछ यसरी पनि देखाउन सकिन्छ यो सबै अब यसलाई चाहिँ अब मैले फर्दर चाहिँ केही पनि गरिनँ है यसलाई चाहिँ अब तपाईँहरू फेरि हिजो कस्तो गएर चार्टमा चाहिँ देखाउने काम गर्न सकिहाल्नुहुन्छ
है त जस्तै यहाँ यही भ्यूमा जाने लेआउट भ्यूमा जाने है अनि अब यसलाई के भयो अरे हो र एकचोटि त्यसलाई म्यापमा राइट क्लिक गरेर जुम टु लेयर गर त भयो भयो कि भएन आकाश भयो कि नै ओके ल ल ल भयो नि त एकैछिन है म स्टप गरिदिन्छु नि ल त्यो डिस्ट्रिक्टलाई राइट क्लिक गरेर अनि जुम टु लेयर गरेर ल त्यो भनेको तिम्रो दुईटा फ्रेममा आएछ है त्यो माथिको त्यो फर्स्ट सी युजर तुषार भन्ने छ नि त्यसलाई राइट क्लिक गरेर रिमुभ गरिदियो त्यो माथिको चाहिएन हामीलाई प्रोभिन्स क्यापिटल के भन्नेवाला छ नि हो अब चाहिँ तिम्रो तलको त्यो बुक वान भन्नेलाई पनि हटाइदेऊ ल अब चाहिँ लेयरमा राइट क्लिक गरेर अनि त्यसलाई एक्टिभेट भन्ने छ त्यसलाई क्लिक गरेर एकचोटि फेरि यसलाई जुम टु लेयर गर्दा डिस्ट्रिक्टलाई एकचोटि ल भनेपछि सफ्टवेयरमै अलिकति समस्या आयो कि यसलाई सबैलाई रिमुभ गरेर यो माथिको यो युजरलाई फेरि एड गर न एकचोटि लेयरलाई रिमुभ गर्ने हुन्न त्यो फोल्डरलाई चाहिँ माथिको फोल्डर छ नि सी डट भन्नेलाई हो डिस्ट्रिक्ट मात्र सबै नगर सबै हामीलाई चाहिएन अहिले डिस्ट्रिक्ट र नगरपालिका गर के भन्छ ल ओके ल अब चाहिँ हामी अलिकति अलि मलाई स्क्रिन दियो है अब स्टेट एरिया म्यापमा अलिकति हामी काम गरौँ है जस्तै अब हामीले धेरै त म टाढाको के गर्नु होइन जस्तै यो यहाँबाट ऱ्यान्डमली कुन कुन जिल्लाको छ यहाँ साँच्ची हामी चाहिँ सबैजना सबैजना रामपुरकै होइन त ल चितवनको एउटा गरौँ न त अब चितवनको चाहिँ मानौ हामीले रामपुर क्याम्पसमा चाहिँ मानौ स्टडी एरिया म्याप बनाइरहेछौँ है अब त्यो बनाइरहेछौँ भने त्यसलाई चाहिँ कसरी देखाउने भनेर एउटा आजको एउटा सेसन गरौँ है त अब त्यसको लागि हेरौँ त चितवनको लागि हामीलाई सुरुमा के चाहियो भन्दाखेरि चितवन जिल्लालाई चाहिँ हामीले छुट्याउनु पर्यो है अब चितवन अब रामपुर त चितवनमा पर्छ अब चितवनलाई छुट्याउनलाई मैले हिजो सिकाइसकेको थिएँ यो मेरो स्क्रिन सेयर भएको छ कि छैन छैन है ल ओके ल अब चितवनलाई अब मानव हामीले चितवनको रामपुरकोलाई चाहिँ स्टडी एरिया देखाउनु पर्यो भने सुरुमा चाहिँ अब हामीले चितवनलाई सिलेक्ट गर्नु छुट्याउनु पर्यो त्यसको लागि हामी यहाँ माथि यो सिलेक्ट फिचर भन्ने यसमा जाने यो टुलमा है अनि यहाँ गएर यसरी चितवनलाई क्लिक गर्ने है चितवनलाई क्लिक गरिसकेपछि हिजोको तरिका फेरि डिस्ट्रिक्टमा जाने राइट क्लिकमा गर्ने अनि चाहिँ हाम्रो डेटा भन्ने छ अनि एक्सपोर्ट डेटामा जाने यो हिजै सिकेको कुरा है सिम्पल कुरा छ यसमा चाहिँ हामीले अब यसलाई नाम दिने एउटा के दिने भन्दाखेरि चितवन है चितवन भनेर नाम दिएँ मैले सेभ गरेँ ओके गरेँ अनि यसलाई यस गरेँ भने मेरो चाहिँ चितवनको यो छुट्टियो है चितवनको चाहिँ यो एरिया छुट्टियो ल होला पार्दै है त अब त्यसपछि मलाई के चाहियो भन्दाखेरि चितवन त आयो अब चितवनको भित्रको गाउँपालिका नगरपालिका पनि चाहियो नि होइन त्यसको लागि चाहिँ मैले अब नगरपालिका गाउँपालिका भन्ने जुन चाहिँ हाम्रो यहाँनिर चाहिँ जिएयु भन्ने छ त्यसलाई चाहिँ लोड गर्छु है ल त्यो चाहिँ अब सबैले लोड गरौँ त नगरपालिका गाउँपालिका आयो होइन अब
चितवनमा कतिवटा नगरपालिका गाउँपालिका छन्, त्यो सबैलाई चाहिँ हामीले के गर्नु पर्यो, क्लिप गर्नु पर्यो, काट्नु पर्यो है। त्यसको लागि हामीले चाहिँ यो एकछिन अफ गरेँ है। त्यसको लागि हामी यहाँ एक्सपोर्ट गर्नलाई राइट क्लिक गर्ने, डेटामा जाने अनि एक्सपोर्ट डेटा भन्ने छ है, त्यसलाई क्लिक गर्ने अनि त्यस पछाडि यस्तो खालको आउँछ है। यसलाई चाहिँ ओपन गर्ने अनि यहाँ चाहिँ नाम दिने, चितवन जे दिन भन्छ नाम दिने, अनि तल चाहिँ यो फाइल एन्ड जियो डेटाबेस आउन सक्छ। यसलाई चाहिँ सेभ फाइल बनाउने है। एकचोटि बनायो भने फेरि नआउनु पर्ने, अनि यसलाई सेभ गर्ने अनि ओके गरिदिने। यतिसम्म भयो। चितवन सबैले छुट्यायो, सबैले चितवन गरौँ है, अथवा आफ्नो कुनै गाउँपालिका जता गर्नु मन छ एउटा डिस्ट्रिक्ट चाहिँ सिलेक्ट गरौँ त सुरुमा। भयो भने भयो भनौँ है। त्यति भइसकेपछि अब हामी चाहिँ हामीले चितवनको चाहिँ जति पनि नगरपालिका गाउँपालिका छ त्यसलाई क्लिक गर्न खोजिरहेको छौँ है। त्यसको लागि चाहिँ हामी यहाँ जाने जियो प्रोसेसिङमा है। जियो प्रोसेसिङमा गऱ्यो भने यहाँ क्लिप भन्ने एउटा सेकेन्ड नम्बरमा एउटा फिचर छ, क्लिपमा क्लिक गर्ने। यो चाहिँ अलिकति हेभी नै छ है, त्यो भएर अलिकति टाइम लाग्छ नहात्तिने है। ल्यापटपलाई स्ट्रेस नदिने। ल अनि इनपुट फिचरमा चाहिँ क्लिपमा गइसकेपछि हामी त इनपुट फिचर भन्ने छ। इनपुट फिचर चाहिँ हाम्रो नगरपालिका गाउँपालिका हुन्छ है। हल्का स्लो भनिनुहोस् न है। ए ओके, त्यही भएर म इन्ट्रेक्सन गर्ने भनेको कि अब अलिकति बोल्यो भने अब कतिसम्म पुगे थाहा हुन्छ, नत्र थाहा हुँदैन है। त डिस्ट्रिक्ट चितवनलाई सबले क्लिक गरेको गरेन, गर्यो? माइक खुल्दै छ। हजुर सेभ भन्ने अब जुन फोल्डरमा गरे पनि हुन्छ, जस तिम्रो त्यही सेभ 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 एसएचएपी सेभ फाइलमा गर्ने है। सबैले चितवनलाई क्लिक गरौँ अथवा आफ्नो जिल्लालाई क्लिक गरौँ त। अनि क्लिक गरेर डु यु वान्ट टु एड दिस लेयर एज अ के भनेर आउँछ, त्यसलाई यस गरिदिनु है। ल भयो कि नै? अब म सबैको त अब त्यसरी गर्न त सकिँदैन होइन, त्यही भएर बोल्दिनँ न भयो कि भएन भनेर। जस्तै आकाशको भयो होइन, अरू कसैको नभएको छ कोही? नभएको कोही छ कि छैन भनेको। दाइ मेरो क्लिप भइरहेको छैन। के भइरहेको छैन? क्लिप दाइ त्यो चितवन चाहिँ। ए ल अब त्यो भनौँ न, सेयर गरेर तिमीले अब यो सेयर गरेर देखाउनु पर्छ कि क्लिप त हुनुपर्ने है। ल त्यसले सेयर गरेर तिम्रो भयो दाइ? एकैछिन है, मेरोमा चाहिँ देखेर छैन। तिम्रो सेयर भइरहेछ र मैले त देखिनँ नि। सेयर गर त। सेयर अरूले देखिरहेछ र मैले त देखिनँ है।
ओके मै देखाइदिन्छु है तिम्रो सायद अब कतै स्टेप मिस्टेक भएको भए मै देखाइदिन्छु मैले सेयर गरेर है त ए सागरले प्रेजेन्ट गरेको यहाँ होइन यसलाई क्यान्सल गर एकचोटि स्टप भयो नि त फेरि ल यस्तो है अरू कसैको पनि भएको छैन भने फेरि एकचोटि हेरौँ है त तपाईँले चाहिँ यहाँ चितवन भन्ने जिल्ला त्यसरी देख्नुभयो है मेरो देखिरहेछ देखिरहेछ कि छैन भनौँ न मेरो चाहिँ भइरहेछ सागरको पनि भएर सायद दुईटा त्यस्तो भएको होला कि मैले फेरि स्टप गरेर फेरि गर्छु है सागर पनि गरेर अहिले म अफ गर्दैछु देख्यो अब देखिन होइन ल अब यो सिम्पल है यो सिलेक्सन यहाँ माथि हेर्नु त सिलेक्सन टुल भन्ने छ यो होइन इन्सर्टको ठ्याक्कै मुनितिर एउटा त्यो चाहिँ हामीले गरेको सिलेक्सन टुल छ यसलाई क्लिक गर्ने हामीले अनि चितवनलाई चाहिँ यसरी सिलेक्ट गर्ने है सिलेक्ट गरेको ठाउँमा चाहिँ हेर्नु त वरिपरि यो हरियो आउँछ है हरियो कि निलो वाट एभर दिस इज होइन अनि त्यसपछि हामीले यो केलाई सिलेक्ट गरेको भन्दाखेरि जिल्ला हो त्यही भएर चाहिँ हामीले यो डिस्ट्रिक्ट भन्ने फाइलमा गएर राइट क्लिक गर्ने है अनि त्यसपछि यहाँ तल हेरौँ त डेटा भन्ने आउँछ डेटा भइसकेपछि चाहिँ यहाँ हाम्रो एक्सपोर्ट डेटा भन्ने आउँछ है एक्सपोर्ट डेटालाई क्लिक गर्ने ठिक छ एक्सपोर्ट डेटालाई क्लिक गर्ने अनि त्यसपछि यहाँ एउटा फाइल आउँछ यतातिर हेर्नु फोल्डर जस्तो आउँछ यो ब्राउज हो यसलाई ब्राउज गर्ने है यसरी ब्राउज गर्ने अनि त्यसपछि तपाईँको एउटा हिजोको कुनै फोल्डरमा यसले तपाईँलाई डाइरेक्ट गर्छ होइन त्यो फोल्डरमा चाहिँ आउटपुट एक्सपोर्ट अन्डरस्कोर आउटपुट 1 2 जे भनेर आयो भने त्यसलाई चाहिँ हटाएर तपाईँले चितवन भनेर राख्ने है चितवन भनेर राख्ने र तल हेर्नु त सेभ फाइल भन्ने चाहिँ मलाई सेभ तल चाहिँ सेभ एज टाइप भन्नेमा चाहिँ तपाईँको फाइल एन्ड पर्सनल जियो डेटाबेस अथवा चाहिँ डेटा फिचर क्लास जे केही भएको हुनसक्छ त्यसलाई चाहिँ तपाईँले यसरी सेभ फाइलमा चाहिँ क्लिक गर्ने र यसलाई सेभ गर्ने भयो भयो होइन त ल ठिक छ ल अब तपाईँले यो डिस्ट्रिक्ट लेयरलाई चाहिँ अफ गरिदिनुहोस् अब नगरपालिका गाउँपालिकाको चाहिँ जुन लेयर छ त्यसलाई चाहिँ निकाल्नु पर्यो है यदि अब तपाईँकोमा छैन भने एक्सपोर्ट गर्ने त्यो नगरपालिका गाउँपालिका भन्ने हिजोकै त्यो आइएमपी अन्डरस्कोर डेटा भन्नेमा छ यहाँनिर जी अन्डरस्कोर जियो भन्ने त्यसलाई चाहिँ तपाईँले यसरी ल्याउनुहोस् ल यसरी ल्याइसकेपछि यहाँ जियो प्रोसेसिङमा जाने है माथि हेर्नु त सिलेक्सनको साइडमा जियो प्रोसेसिङ भन्ने छ त्यसमा चाहिँ क्लिप भन्ने छ सेकेन्ड नम्बरमा क्लिपमा क्लिक गर्ने अनि त्यसपछि यो इनपुट फिचर्स भन्ने छ होइन इनपुट फिचर्समा चाहिँ हामीले नगरपालिका गाउँपालिकालाई यसरी त्यो डाउन एरोमा क्लिक गऱ्यो भने नगरपालिकालाई क्लिक गर्ने र क्लिप फिचर्स भन्ने छ त्यसलाई चाहिँ हामीले चितवन भनेर सिलेक्ट गर्ने है अनि एउटा आउटपुट फिचर क्लास भन्ने छ यसलाई चाहिँ मैले यतिकै डिफल्ट छोडिदिएँ है कहिलेकाहीँ चाहिँ यो हाम्रो क्र्याक भर्जन हो होइन चोरी गरेको पाइरेटेड भर्जन हो नि त यसलाई चाहिँ हामीले आफ्नो लोकेसन दिँदाखेरि कहिलेकाहीँ चाहिँ क्लिप फिचर पर्फर्म नगर्नु पनि सक्छ त्यही भएर चाहिँ यसलाई यतिकै छोडिदिए पनि हुन्छ है जस्तै इनपुट फिचर चाहिँ नगरपालिका गाउँपालिका भयो क्लिप फिचर चितवन भन्ने भयो र यसलाई चाहिँ अब हामीले ओके गरिदिउँ है अब एकैछिन पर्खनु पर्छ एकदम मस्तल टाइम लाग्छ है
खर्चको 5 मिनट पनि लाग्न सक्छ। क्लिप भयो भने ठिकै छ। एकैछिन तल रोक है, क्लिप भइसकेको छ भने मेरो चाहिँ अलिकति यहाँ ल्यापटपमा यति धेरै छ कि प्रोग्राम पुरै नगरौँ। त्यो प्रोसेसहरूलाई चाहिँ हामीले यहाँ मेरो पनि भयो है। अब मैले यो नगरपालिका गाउँपालिकालाई छोड्यो भने चितवन चाहिँ गाउँपालिका नगरपालिका यसरी आउँछ है। यहाँ त क्लिप भयो भने यहाँ तल साइन पनि देखाउँछ है, क्लिप भनेर यसो टिक लगाउँछ। ल ओके, अब यसलाई मैले यहाँ कपी गरेर यसैमा चाहिँ लेयरमा डिस्प्ले गरौँ त। यसो नहुँदो रहेछ, ठिकै छ। है त, यो आयो। अब हामीलाई के चाहियो भन्दाखेरि हाम्रो यो कुनमा पर्छ अरे हाम्रो। ल अब यसमा चाहिँ हाम्रो के समस्या आयो भन्दाखेरि हाम्रो चाहिँ छेउको जुन नगरपालिका गाउँपालिका छ यो पनि क्लिप भयो क्या, यो राक्सीराङ भन्ने होइन। अब यो त अब ठिकै छ, केही पनि भएन। अब हाम्रो चाहिँ मेन चाहिएको भनेको भरतपुर महानगरपालिका हो नि होइन। त्यही भएर चाहिँ अब यहाँबाट हामीले भरतपुरलाई यसरी सिलेक्ट गर्ने है, भरतपुरलाई सिलेक्ट गर्ने। त्यस पछाडि हामीले भरतपुरलाई चाहिँ हामीले यहाँ राइट क्लिक गरेर फेरि त्यही डेटामा जाने, एक्सपोर्ट डेटा गर्ने र त्यही सेम है यसलाई ब्राउज गरेर यसलाई भरतपुर भनेर हामीले सेभ गर्ने, ओके गर्ने र यसरी क्लिक गर्ने। भयो यतिसम्म। त्यसलाई भरतपुर सिलेक्ट गरिसकेपछि त्यो हाम्रो अघि जुन क्लिप भएको थियो नि यहाँनिर जिएयु भन्ने, त्यसमा राइट क्लिक गर्ने, डेटामा जाने अनि एक्सपोर्ट डेटा गरेर त्यही पहिलाकै डिस्ट्रिक्टलाई गरे जस्तै गर्ने क्या सबै। भयो त्यति निस्किन थालेको तपाईँ खाजा हाल्नुभयो। नगरपालिकाको नाम कसरी ल्याउने हो दाइ? के भयो अरे त्यो नगरपालिकाको नाम आएन कि नाम आउनलाई त यहाँ राइट क्लिक गरेर यस्तो लेभल फिचर गर्ने हो नि त। हुन्न त लेभल फिचर गरिसक्यो, राइट क्लिक गरेर लेभल फिचरमा यसो टिप्नु। हुँदैन त लेभल फिचर गरेपछि। त्यसो भए तिमी यहाँ जाऊ गाउँपालिकामा है, प्रोपर्टिजमा गएर हिजो सिकाएको होइन, प्रोपर्टिजमा जाने, लेभल्समा जाने, यहाँ टिक लगाउने अनि यहाँ पालिका 1 भनेर यसरी हुन्छ, यो पालिका 1 गर्ने। अब डिस्ट्रिक्ट पालिका पालिका भयो तिम्रो भएन दाइ। प्रपर्टिज गयो पालिका 1 अनि त्यसपछि त्यो माथि टिक लगाउ न। पालिका 1 मात्र होइन कि माथि यसमा यो हेर्छ लेभल फिचर इन दिस लेयर भन्ने, यसमा टिक लगाउ त। अब ब्याक गरिदिने हो। आयो त्यही पनि आएन त। खै तिम्रो स्क्रिन सेयर गरेर एकचोटि के भएछ त यस्तो।
त्यहाँ गयो होइन मैले त उ गरिदिनु है के भयो रिफिल पनि लानु रिफिल भन्नु भयो दाइ गुड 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 मैले हेरेँ भर्खर देखिरहेको छु यहाँ अनि स्लो आउँछ नि त यस्तो आइदियो यस्तो धन्यवाद त्यसले माथिको चाहिँ अफ गर न त नगरपालिका गाउँपालिका भन्ने लेयर अफ गर त त्यो क्लिप होइन त्यो बाहेक अरू सबै अर्को त्यो सिराहा भन्ने पनि अफ गर अनि त्यो नगरपालिका गाउँपालिका पनि अफ गर त हो अब त्यो गाउँ क्लिपलाई चाहिँ टिक लगाऊ माथि राइट क्लिक गर अनि यो पहिले तिमी सिलेक्ट भएकोलाई अफ गर त यता त्यो क्लियर सिलेक्सन गर अब त जोइन लेभल फिचरलाई टिक लगाउनु माथि माथि छ नि लेभल फिचर्स भन्ने माथि माथि आयो नि त अनि हजुर हजुर अब क्लिपको यो हाम्रो अलिकति उसको समस्या छ है ठिकै छ अब जे जस्तो देखिरहेको छ त्यससँग अब फरेन देशहरूको चाहिँ एकदमै हाउस वाइज नै डेटा हुन्छ मैले एकचोटि के भन्छ अरे हवाई आइल्यान्ड छ नि त युएसको त्यसको काम गराएको थिएँ होइन तर हाम्रो डेटा यस्तै छ अब जे डेटा छ त्यसैसँग हामीले काम गर्नुपर्छ है अब आफ्नो चाहिँ म भरतपुर चाहिँ सबैले सिलेक्ट गर्यो होला है अब चाहिँ अब हाम्रो यति नै हो वार्डको डेटा छ भने वार्डको डेटा हाल्ने होइन भने चाहिँ अब अहिले चाहिँ यतिमै अब काम गरौँ है त अब फेरि यहाँ भ्यूमा जाने है लेआउट भ्यूमा जाने र सबैलाई एकचोटि हामीले अफ गरिदियो है टिक चाहिँ अफ गरिदियो है अब हाम्रो हेरौँ त राख्नुपर्ने कुरा धेरै छ यहाँ एउटा नेपालको नक्सा अनि सबै चितवनको चाहिँ गाउँपालिकाको नक्सा अनि भरतपुरको नक्सा राख्नुपर्ने छ तर हाम्रो यो चाहिँ फ्रेम चाहिँ सानो छ है यो सानो फ्रेमलाई चाहिँ हामीले अलिकति ठुलो बनाउनु पर्छ त्यसको लागि चाहिँ हामी यहाँ फाइलमा जाने फाइलमा गएर हेर्दा पेज एन्ड प्रिन्ट सेटअप भन्ने छ है पेज एन्ड प्रिन्ट सेटअपमा चाहिँ यसरी क्लिक गर्ने पेज एन्ड प्रिन्ट सेटअपमा क्लिक गरेपछि हेर्नु यस्तो आउँछ है यो साइज चाहिँ लेटर होइन ओरिएन्टेसन चाहिँ हाम्रो ल्यान्डस्केप र पोर्ट्रेट छ अहिले चाहिँ हाम्रो यो यस्तो खालको भनेको चाहिँ पोर्ट्रेट हो होइन यो ठाडो चाहिँ लाम्चो खालको यसलाई चाहिँ हामीले ल्यान्डस्केपमा गरेर अनि हामीले चाहिँ यसलाई ओके गऱ्यौँ भने चाहिँ यस्तो खालको हेर्नु त लाम्चो खालको आउँछ है अब यो भित्रको लागि चाहिँ हामीले सानो ठुलो जस्तो पनि बनाउनु मिलिहाल्छ यति गर्नुको सबैजनाले यसको यो फाइलमा जाने पेज एन्ड प्रिन्ट सेटअपमा जाने है अनि यहाँ ल्यान्डस्केप छ हेर त यहाँ ओरिएन्टेसन भन्ने चाहिँ पोर्ट्रेट र ल्यान्डस्केप भन्ने छ ल्यान्डस्केपमा क्लिक गर्ने र चाहिँ ओके गरिदिने त यो फ्रेम कसरी आएको कुन फ्रेम यो आछ नि यो चाहिँ हामीले यहाँबाट जाने भ्यूमा जाने अनि लेआउट भ्यूमा क्लिक गर्ने कि अघि चाहिँ हामी डेटा भ्यूमा थियौँ यस्तो भनेको चाहिँ डेटा भ्यू हो होइन भ्यूमा गएर हामीले लेआउटमा भ्यूमा गयौँ भने चाहिँ यस्तो खालको फ्रेम आउँछ है ओके भयो यति भइसकेपछि अब हामीले के कुरा राख्ने भनेर पहिला चाहिँ अब म्यापमा अलिकति फिक्स हुनु पर्यो आफैले जस्तै म्यापमा सर्टेन केही कुराहरू छन् जस्तै हाम्रो एउटा त नेपालको म्याप होइन नेपालको म्यापदेखि चाहिँ हाम्रो त्यो डिस्ट्रिक्टको अथवा गाउँपालिकाको म्याप र फाइनल चाहिँ भरतपुरको म्याप देखाउनु पर्ने हुन्छ अब हामीले तिनवटा कुरा देखाउनु भयो हामीलाई चाहिँ डेटा फ्रेम पनि तिनवटा चाहिन्छ है अब एउटा डेटा फ्रेम त यहाँ अलरेडी छँदैछ हामीसँग यो मैले जुन सिलेक्ट गरेर चाहिँ यतातिर गयो यो छँदैछ अब हामीलाई दुईवटा चाहियो भने सिम्पल छ त्यसको लागि इन्सर्टमा जाने अनि डेटा फ्रेम चाहिँ एकचोटि क्लिक गर्ने फेरि इन्सर्टमा जाने डेटा फ्रेम दुईचोटि क्लिक गरेर दुईवटा डेटा फ्रेम आउँछ है अब त्यसलाई चाहिँ मैले यसरी एरेन्ज गरेँ यहाँ कुन डेटा फ्रेम यो फाइलदेखि लेआउट भ्यूमा गयो लेआउट भ्यूमा गइसकेपछि अब हामीले यो ल्यान्डस्केप मोडमा बनायो किन यसलाई बनाउँदा फाइलमा जाने पेज एन्ड प्रिन्ट सेटअपमा गएर ल्यान्डस्केपमा गऱ्यो यो
टिक लगायो ल त्यसो यसलाई ओके गर्यो होइन त्यसपछि चाहिँ हामी यहाँ इन्सर्टमा जाने अनि डेटा फ्रेम भन्ने छ कि इन्सर्ट गर्दै यसलाई दुईचोटि क्लिक गर्ने कि एकचोटि एउटा आउँछ अर्कोचोटि क्लिक गर्ने अर्को आउँछ भयो होइन अब हेरौँ त अब सुरुमा चाहिँ हामीले के राख्ने भन्दाखेरि अब हेरौँ है जस्तै यता हामीले दुईटा डेटा फ्रेम थप्यौँ भने यो हाम्रो कन्टेन्ट टेबल अफ कन्टेन्टमा पनि दुईटा डेटा फ्रेम न्यू डेटा फ्रेम र न्यू डेटा फ्रेम 2 भन्ने यहाँ दुईटा आएको छ है अब हामीले सुरुमा चाहिँ न्यू डेटामा चाहिँ हामीले के न्यू डेटा फ्रेममा के राख्छौँ भन्दाखेरि त्यहाँ चाहिँ हामीले नेपालको नक्सा राख्नु पर्यो है त्यसको लागि चाहिँ हामीले डिस्ट्रिक्टलाई यसरी ल्याएर टिक लगाउने भयो ए ल एकैछिन है मैले यहाँ यसो ह्याङ भयो जस्तो छ कि त्यो भएर प्रोसेस गर्नु मेरो घुम्न थाल्यो यस्तो समस्या छ ल यसो गरे उयो जस्तै यो यहाँ भित्र छ नि जस्तै अब यो न्यू डेटा फ्रेम चाहिँ तिम्रो यहाँ माथिबाट टेबल अफ कन्टेन्टमा चाहिँ लिस्ट बाई सोर्समा अहिले यसरी यता टिक आएको होला होइन त्यसलाई चाहिँ त्यसको लेफ्टतिर लिस्ट बाई ड्रइङ अर्डर भन्ने छ त्यसमा यसरी चेन्ज गर त अब त्यसपछि चाहिँ हाम्रो न्यू डेटा फ्रेम भन्नेमा चाहिँ यो डिस्ट्रिक्ट छ डिस्ट्रिक्टलाई चाहिँ यसरी ठ्याक्क समातेर यसरी ल्याउन सकिन्छ कि तल भएन भने डिस्ट्रिक्टलाई राइट क्लिक गर्ने डिस्ट्रिक्टलाई कपी गर्ने अनि यो न्यू डेटा फ्रेमलाई राइट क्लिक गरेर पेस्ट लेयर गरिदिने है अनि यहाँ टिक लगायो भने नेपालको नक्सा आउँछ अब नेपालको ड्र्याग गर्दा हुन्छ नेपालको नक्सा पछाडि चाहिँ हामीले नगरपालिका गाउँपालिकाको नक्सा हाल्ने हो त्यो भएर चाहिँ यो मैले यहाँ चाहिँ जिआइयु भनेको छु चितवनको त्यसलाई चाहिँ यहाँ ल्याएर मैले यसरी टिक लगाएँ है यसरी टिक लगाएँ ल त्यस्तो गऱ्यो भने नगरपालिका गाउँपालिकाको पनि आयो होइन आयो होइन त ल यदि भयो भने लास्टमा चाहिँ हामीले भरतपुरको हो नक्सा राख्नुपर्ने यो भरतपुरलाई चाहिँ यतिकै टिक गरेर जुन टु लेयर गर्यो भने भरतपुरको नक्सा आफै आइहाल्छ ल भरतपुरको चाहिँ यो लेयर्स भन्नेमै टिक लगाए पनि हुन्छ है किनभने हाम्रो ओरिजिनल लेयरमा हामीले भरतपुरलाई राखिरहेको छौँ त्यही भएर यसलाई राइट क्लिक गर्ने जुम टु लेयर गर्ने है भरतपुरलाई राइट क्लिक गर्ने जुम टु लेयर गर्ने भयो ल अब चाहिँ हामीले जस्तै नेपालको नक्सामा चितवन कहाँ नजिक छ भनेर त देखाउनु पर्यो है त्यो इन्डिकेट गर्नु पर्यो त्यही भएर यो चितवनलाई पनि यसरी तल तानेर डिस्ट्रिक्टसँगै ल्याउनु पर्यो है अनि त्यसपछि यो चितवनको तलको यो जुन खाली यो बक्सा छ त्यो बक्सालाई चाहिँ डबल क्लिक गरेर एउटा रङ दिनु कलर दिनु पर्यो जस्तै मैले यसलाई ओलिभ कलर दिएँ है यसलाई ओके गरेँ भने हेरौँ त अब नेपालको नक्सामा चाहिँ यो चितवन चाहिँ यहाँ छ भनेर देखिने भयो ल जस्तो अब यो चाहिँ अलिकति कन्ट्रास्टिङ कलर नहुन सक्छ अथवा यसलाई चाहिँ हामीले रेड पनि दिन सकिन्छ रेड गर्नु यो कलर दिनलाई यहाँ फिल कलर भन्ने छ यसमा गएर सिलेक्ट गर्ने जस्तै रेड सिलेक्ट गर्यो भने अझै देखिन्छ होला कि ल अब हामीलाई के थाहा भयो भन्दाखेरि अब नेपालको नक्साको 77 वटा जिल्लामा चाहिँ चितवन चाहिँ यहाँ नजिक रहेछ भनेर यो रातो कलरले चाहिँ हामीलाई के गर्यो इन्डिकेट गर्यो है त त्यस पछाडि अब हामीले यो भरतपुर गाउँपालिका जुन भरतपुरको सबै पालिकाहरू छ त्यसमा चाहिँ भरतपुर महानगरपालिका कहाँ पर्छ भनेर देखाउनु पर्यो त्यसको लागि चाहिँ हामीले फेरि भरतपुरलाई चाहिँ ड्र्याग गरेर पालिका लेखेको तलको यो ठाउँमा चाहिँ ल्याउने अनि यसलाई पनि एउटा कलर दिने जस्तै यसलाई चाहिँ सफ्ट हजुर यसरी यसलाई
सिधै यो डबल क्लिक गर्ने अनि त्यसपछि यहाँ कलर फिल कलर भन्नेमा गऱ्यो यो फिल कलरमा फिल कलर गर्ने ओके गर्ने अगाडि टिक लाग्छ छैन होला नि त टिक लगाऊ त अगाडि रोक त्यसो भए कति हो त्यो स्क्रिनै सेयर गर्नु पर्ने जस्तो छ हो तिम्रो अगाडिको त्यो सबै कलरै अगाडि छ त अनि त्यसलाई होलो कलर गर न त्यो सबै त्यो कलरहरूलाई अगाडिबाट होलो होलो गरेर जाऊ त तिम्रो अलरेडी कलर छ त अनि फेरि कलर कसरी देखाउँछ त्यसको तल त सानो बक्स छ नि तिम्रो नेपालको म्यापको तल हेर त त्यो न्यू डेटा फ्रेममा डिस्ट्रिक्टको तल हेर त बक्स छ नि सानो हो त्यसलाई डबल क्लिक गरेर नो कलर गरिदेऊ सी व्हाइट हैन नो कलर त्यो व्हाइट कलर हो नो कलर गर्ने हो अब देखिएन त ल ओके ल मलाई देऊ त स्क्रिन ल अब हामीले त्यस्तै गरेर चाहिँ भरतपुरमा पनि गर्छौं है र हाम्रो जुन चाहिँ लास्टको भरतपुर छ यसलाई पनि हामीले सफ्ट एउटा कलर दिउँ त्यो जेड अथवा चाहिँ यो ग्रीन ओलिभ दिउँ न यसलाई हैन यसरी ओलिभ कलर दिने है त यतिसम्म भयो भने भयो भनौँ है भयो भएको भएन भनौँ त ल ओके त्यसो भए अब यतिसम्म गरेपछि हाम्रो अब थोरै एउटा अरू कुरा नि सिकाइहाल्छु मैले हैन जस्तै हाम्रो यहाँ एरोहरू देखाउने हुन्छ नि यसरी एरो देखाउने त्यो एरो देखाउनलाई चाहिँ सिम्पल छ यो माथि ड्रइङ भन्ने टुल हिजो हामीले एक्टिभिटी गर्यौं त्यसको यता चाहिँ यो ए लेखेको चाहिँ लेफ्ट साइडमा रेक्टेंगल भन्ने छ हैन त्यसलाई चाहिँ डाउन क्लिक गर्यो भने यहाँ हेरौँ त लाइन इलिप्स सर्कल पोलिगन कर्व फ्री ह्यान्ड मार्करहरू यसरी सिलेक्ट गर्नु हुन्छ यसमा चाहिँ तपाईले सिम्पली यसरी लाइन सिलेक्ट गर्ने लाइन सिलेक्ट गरेर यो नेपाल यो चितवनदेखि चाहिँ एउटा लाइन यहाँ ल्याएर डबल क्लिक गरिदिने है अनि फेरि अर्को लाइन लिएर चितवनदेखि यहाँ ल्याएर यसरी यहाँ ल्याएर डबल क्लिक गरेर यसरी छोडिदिने है यो गरेपछि के भयो त भन्दाखेरि चितवनको चाहिँ डबल क्लिक नर्मली यसरी छ भनेर यसरी देखाउँछ भयो त यो ड्रइङ भन्ने टुल छ कि छैन तिम्रो छैन भने यसरी यो खाली ठाउँमा राइट क्लिक गर्ने अनि यहाँ ड्र भन्ने एउटा छ यो ड्रलाई चाहिँ टिक लगाऊ त ल ओके यसमा चाहिँ तपाईले यहाँ लाइन भन्नेमा क्लिक गर्ने है भयो लाइनलाई चाहिँ के चलाउने रे क्लिक गर्ने सिधै ल्याउने अनि त्यसपछि डबल क्लिक गरेर गऱ्यो भने छोड्यो भने हुन्छ है त्यो सबैलाई एरो पनि हाल्नलाई जस्तो यो लाइन एरो हाल्न यो लाइनमा चाहिँ यसरी डबल क्लिक गर्ने है अनि त्यसपछि यहाँ हेरौँ त चेन्ज सिम्बल भन्ने आउँछ एउटा प्रोपर्टिजमा चेन्ज सिम्बल गर्ने अनि यहाँ माथि चाहिँ यस्तो खालको सर्च गर्नलाई डायलग बक्स आउँछ नि यस्तो डायलग बक्स यसमा चाहिँ तपाईले ARROW एरो हानेर इन्टर हान्नुभयो भने चाहिँ यस्तो खालको एरो आउँछ के झन् जस्तै एरो इन्डमा हान्ने हो कि स्टार्टमा हान्ने हो कि हाल्छ एरो एट इन्ड भनेर यसलाई क्लिक गर्ने ओके गर्ने फेरि ओके गर्यो भने
भने त अघि चाहिँ लाइनको चाहिँ यो एन्डमा के आयो, एउटा एरो आयो। सिमिलरली अर्कोमा पनि डबल क्लिक गर्ने है, डबल क्लिक गरेपछि यस्तो खालको डायलग बक्स आउँछ प्रोपर्टिज लेखेको, अनि त्यसलाई चाहिँ चेन्ज सिम्बल गर्ने, अनि अब चाहिँ हामी गर्नु पर्ने यसो डाउन क्लिक गर्यो भने एरो भन्ने आउँछ, अनि एरो चाहिँ क्लिक गरेर फेरि ओके गर्ने, यहाँ ओके गरिदिने। दाइ त्यो एरो फेरि एकचोटि भन्नु त। ल यो चाहिँ लाइन छ हाम्रो, जुन लाइन तानेको छ लाइनमा डबल क्लिक गर्ने, अनि यहाँ प्रोपर्टिज लाइन कसरी ल्याउनु भयो त्यो? लाइन कसरी ल्याउनु भयो? लाइन चाहिँ ऊ यहाँ माथि ड्र भन्ने टुलमा यसरी ए को चाहिँ यता साइडमा यसरी क्लिक गर्यो भने हेर्दा रेक्टेङ्गल, पोलिगन, सर्कल, इलिप्स, लाइन भन्ने आउँछ। अनि यो लाइनलाई चाहिँ यसरी हामीले क्लिक गर्ने, अनि यहाँबाट चाहिँ यसरी सर यसरी एकचोटि क्लिक गर्ने, अनि जहाँसम्म लाइन ल्याउने हो त्यहाँ ल्याएर एकचोटि क्लिक डबल क्लिक गर्यो भने यसरी आउँछ है। भयो ल ओके। अब चाहिँ अब हाम्रो लगभग सबै कुरा भइसक्यो होइन। अब हामीले हिजो कस्तो सुरुमा चाहिँ नर्थ एरो हाल्नु पर्यो है। नर्थ एरो हाल्नलाई त्यही सिम्पल छ, इन्सर्टमा जाने होइन, इन्सर्टमा गएर चाहिँ इन्सर्टमा गएर यहाँ नर्थ एरो भन्ने चाहिँ यसलाई क्लिक गरेर एउटा एरो हालिदिउँ यसरी। मैले चाहिँ यो सिलेक्ट गरेँ एउटा होइन, यसलाई लिएर उ यतातिर ल यहाँतिर हालिदिउँ न यसलाई। ल नर्थ एरो भइहाल्यो। त्यसपछि अब चाहिँ हामीले अब नामहरू टाइटलहरू दिनलाई जस्तै अब यो इन्सर्ट गरेर टाइटल गरे पनि हुन्छ होइन भने चाहिँ हाम्रो यो ए लेखेको छ, ए ल्याउने, यसलाई क्लिक गरेर यहाँ यसरी छोड्ने, अनि यसलाई यहाँ हामीले म्याप अफ नेपाल होइन, यो भएन म्याप अफ नेपाल भनेर चाहिँ लेख्ने। अब यसको साइज बनाउनलाई चाहिँ यसलाई सिलेक्ट गरेर यहीँबाट है फेरि हिजोको जस्तो ड्र टुलबाट चाहिँ 48 बनाइदिउँ न, धेरै ठुलो हुँदो रहेछ 18, यो त ठिकै हुन्छ होला सायद। फेरि अर्को चाहिँ अब यसो पनि हाल्न मन लाग्यो त्यसरी हामीले स्टडी एरिया अफ भरतपुर भनेर यसरी बिचारिटी पिरियडलाई के गर ल यसरी चाहिँ राख्न सकिन्छ। यो बेला सबै थाहा भइसक्यो। भयो यतिसम्म। ल अब यस पछाडि चाहिँ हामीले राख्यौँ भनेको चाहिँ हाम्रो यो नर्थ स्केल बारहरू हो है। स्केल बार चाहिँ अब सकेसम्म हामीले किलोमिटरमै राख्ने है, मिटर भन्दा। स्केल बार चाहिँ सकेसम्म सबैमा राख्ने हुन्छ, बट
एउटा दुईटामा राख्यो नि फरक परेन है। अब त्यस पछाडि फेरि यहाँ हेर्नु त स्केल टेक्स्ट भन्ने छ। यो स्केल टेक्स्ट पनि 1 CM = हाम्रो चाहिँ कतिको म्यापको रिजोल्युसन चाहिँ कति हो भनेर देखाउँछ है। र यति राखेपछि चाहिँ लगभग हाम्रो म्याप कम्प्लिट भयो होइन। अब जस्तै म्यापमा चाहिँ फोटोहरू राख्न छ, जस्तै ASLF को लोगोहरू राख्न छ भने पनि सिम्पल छ। इन्सर्टमा जाने अनि हेर्नु त पिक्चर भन्ने छ, त्यो पिक्चरमा क्लिक गरेर आफूलाई मन लागेको फोटो जुनसुकै राख्दा पनि हुन्छ है। मेरो त अब चाहिँ फोटो त के होला मसँग छ त कि यहाँ इसी मोड मोगो म्याप त्यस्तो केही नै छैन। अब एउटा यहाँ के रहेछ ल, यसलाई चाहिँ यसरी ओपन गर्ने ल। यसो चाहिँ यस्तो फोटो राख्नु पर्यो भने यस्तो गरेर यति यसो राख्दै हुन्छ। तर यो चाहिँ अब यस्तो नट नेसेसरी डी गरिदिएँ मैले। अब यति हो। यस पछाडि चाहिँ अब तपाईँले सेभ गर्ने, आफ्नो नाम लेख्न मन लाग्यो भने पनि त्यही हो है। जस्तै यहाँ टेक्स्टमा जाने यसरी लेख्ने, अब आफ्नो नाम ASLF अथवा चाहिँ रामपुर भनेर यसरी टक्क यसरी दिन सकिन्छ। सिम्पल नै भइहाल्यो। तर यो भनेको चाहिँ फेरि हाम्रो GIS को एकदमै के भन्ने जस्ट 1% जति पार्ट होला म्याप मेकिङ चाहिँ, र एकदमै इम्पोर्टेन्ट पनि भनौँ न। जुनसुकै पनि बेला चाहिरहने भएर यति हो होइन। तपाईँले यदि म्याप बनाउनु भयो भने चाहिँ म सर्टेन केही कुराहरू देखाउँछु, अरू कुरा होइन के गर्न सकिन्छ अझै भनेर। भयो भने चाहिँ भयो भनौँ, समस्या छ भने केही समस्या भनौँ है। कसरी देखाउने एकचोटि भनिदिनु न। केलाई वार्डको दाइ हाम्रो यो मेट्रो त भयो नि भित्रको। वार्ड हो भने चाहिँ अब सेम त्यही हो, प्रोसेस चाहिँ त्यही हो होइन। त वार्डको चाहिँ यस्तै यो डिस्ट्रिक्ट गाउँपालिका भने जस्तै यसको चाहिँ सेभ फाइल आउँछ कि वडा नम्बरको, अनि कति नम्बर वडा देखाउने हो त्यसैलाई चाहिँ क्लिक गरेर राखिदिने मात्रै हो। कति नम्बर वडा देखाउने त्यसलाई क्लिक सेभ यस्तै गरेर क्लिक गर्ने अनि ट्याक्क राखिदिने मात्रै हो। तर बोर्डको चाहिँ सेभ फाइल मसँग छैन, मेरो यो पहिला थियो, सबै ल्यापटप चाहिँ एकचोटि यो ऊ भयो कि फर्मेट भएर अनि फेरि मैले कता खोजेर यति मात्रै रिकभर गर्नु भ्याएँ मेरो फाइलहरू होइन। अब त्यस्तो मैले भयो भने म मेल गरिदिन्छु तिमीहरूलाई, अनि सेयर गर न। यदि भयो भने चाहिँ अब यो सेमै फाइलमा जाने, एक्सपोर्ट म्याप गर्ने, अनि त्यसपछि त्यो नाम दिएर एक्सपोर्ट गर्ने। यो त हिजो मैले सिकाइसकेँ है, एक्सपोर्ट म्याप गर्ने, यो सिम्पल भइहाल्यो। अब यसमा छ योभन्दा अरू चाहिँ अब यसको भनौँ न अलिकति म केही कुरा के गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसो देखाउँछु। मैले रिभ्यू गरिदिइहालेँ। यसमा चाहिँ जस्तै अघि चाहिँ हाम्रो के थियो त भन्दाखेरि एक्सेलमा भएको डेटाहरू थिए होइन। एक्सेलमा भएको डेटाहरू चाहिँ अब हामीले यसरी जोइन एन्ड डिलिट गऱ्यौँ होइन। तर अब हामीसँग चाहिँ वाट इफ हामीसँग चाहिँ GPS कोअर्डिनेट भएको डेटाहरू भयो भने चाहिँ कसरी गर्ने भन्ने कुरा पनि देखाउँछ। जस्तै मानौ हामीले सोइल स्याम्पलिङ गर्छौँ नि होइन, सोइल स्याम्पलिङ त गर्यो होला तिमीहरूसँग एजिकै जस्तो लाग्छ। सोइल स्याम्पलिङ गर्दाखेरि अब जस्तै त्यसको GPS पनि लिन्छ नि। त्यो नेसनल सोइल सर्वे भएको थियो नि, त्यसमा कोही गएको छ आजसम्म? कोही गएको छ? सागर, आकाश, एनिवान? छैन होला दाइ। ल यदि छैन भने चाहिँ जस्तै त्यहाँको डेटा, ओके त्यहाँको डेटा चाहिँ मसँग एउटा होला होइन। म तिमीलाई देखाउँछु कस्तो खालको डेटा हुन्छ, त्यसलाई कसरी काम गर्न सकिन्छ भनेर। जस्तै LLCC मोड, प्रिसिजन एग्रिकल्चर, पाइथन मेसिन लर्निङ, कहाँ गयो त डेटा नेचर नेचरको डेटा दिएर हामी पाइन सक्यो। रसल मोडल मेथोलोजी होइन, यता आउँछ नि त। मसँग एउटा सानो डेटा छ त्यहाँको, मसँग चाहिँ भोजपुरको छ होइन। जस्तै भोजपुरको चाहिँ टेक्सचर यो होइन 12 सिलेक्टेड सेटिफाइङमा यसले गर्नु यसलाई जस्तै यो डेटाहरू चाहिँ कसरी डिस्प्ले गर्ने भन्दाखेरि सुरुमा त त्यही प्रोसेस हो होइन। अब यसलाई चाहिँ जोइन एन्ड डिलिट गरेर हुन्न है, यसलाई राइट क्लिक गर्ने अनि यहाँ डिस्प्ले एक्स वाइ डेटा भन्ने छ कि होइन। जस्तै एक्स फिल्डमा चाहिँ हाम्रो स्टिक हुन्छ, वाइ फिल्डमा चाहिँ हाम्रो नर्थ हुन्छ होइन। अनि जस्तै अब प्रोजेक्टेड कोअर्डिनेट सिस्टम भन्ने हुन्छ। जस्तै हाम्रो कति हो त भन्दाखेरि WGS 1984 UTM जोन चाहिँ एउटा चाहिँ हाम्रो कहाँ भन्दाखेरि चितवनदेखि हो जस्तो लाग्छ कि दाङदेखि
दाङदेखि चितवनदेखि पश्चिम चाहिँ हो कि नवलपरासी गैँडाकोटदेखि पश्चिम चाहिँ हाम्रो 44 नर्थमा पर्छ होइन, अनि यता चाहिँ पूर्वतिर चाहिँ 45 नर्थमा पर्छ जस्तो लाग्छ मलाई है। जस्तै यो चाहिँ हामीले सिलेक्ट गर्ने हो, यो सिलेक्ट गरेर चाहिँ हामीले ओके ओके गऱ्यौँ भने हेर्नु त अब हाम्रो डेटाहरू यसरी डिस्प्ले हुन्छ क्या। अब कहाँको डेटा भनेर हेर्नलाई हामीले अब जस्तै मसँग चाहिँ अलरेडी यहाँ फाइल छ है, टाइप कहाँ गयो फाइल वर्क स्पेसमा होला। यो चाहिँ भोजपुरको एउटा कुन चाहिँ 2-3 यो नगरपालिकाको डेटा हो कि कुन नगरपालिका भन्दाखेरि स्टडी एरिया एड गरौँ त। यो त होइन के भयो त होइन, फेरि प्रोजेक्ट गर्नु 44 मा प्रोजेक्ट गरे जस्तो लाग्यो। ईस्ट नॉर्थ इनको जाउँदैन हाम्रो चाहिँ स्टडी एरियामा यो त होइन, अर्कै हो फेरि। रिसोर्स अपस्केल डेभलपमेन्ट म्याथ्स भोजपुर स्कुलमा यो चाहिँ भिजुअलाइजेसन फाइनल प्रोजेक्ट वर्क सेभ फाइल यो हो कि प्रोजेक्सनै कुनै कुनै बिर्सिन्छ क्या। फेरि ट्राई गरौँ त। ईस्ट नॉर्थ 44 सो अब तिमीले चाहिँ केही काम गर्दाखेरि होइन, अब लिई त गएको छैन है कोही कि गयो? गयो कोही लिई गएको छ? हाम्रो ब्याच हो दाइ। ए ओके। अब लिमा चाहिँ सोइलको काम गर्दाखेरि यस्तो काम पनि गर्न सकिन्छ भनेको है। जस्तै म यहाँबाट देखाएँ त यो सेप र पोइन्ट सेप चाहिँ मैले एड गरेँ। यो सेपलाई रिमुभ गरिदिउँ, जुन क्लियर हेरौँ त ल। जस्तै अब यो भोजपुरको चाहिँ हाम्रो 3टा नगरपालिका छ है। यसमा चाहिँ हामीले अब कहाँ कहाँबाट सोइल स्याम्पल लियौँ भन्दाखेरि हो रामप्रसाद राई गाउँपालिका, हतुवागढी गाउँपालिका र आमचोक गाउँपालिकाबाट चाहिँ सर्ट एन्ड सोइल स्याम्पलहरू ल्याएको छ है त। सोइल स्याम्पल भित्र के कुरा छ भनेर हेर्नुलाई यही राइट क्लिक गरेर ओपन एट्रिब्युट टेबल गर्ने है। जस्तै हेर्नु त यहाँ के छ, बीडीसी नेम, सेटलमेन्ट के हो, जीपीएस ईस्ट नर्थ भनेको चाहिँ ल्याटिट्युड र लङ्गिट्युड, अनि फिजियोलोजी लो ल्यान्ड अपल्यान्ड है। अनि एलईएलसी भनेको ल्यान्ड युज ल्यान्ड कभर भन्छ। यसमा चाहिँ एग्रिकल्चर फिल्ड हो कि अथवा फरेस्ट हो कि भनेर पास्चर ल्यान्ड के हो भनेर हुन्छ डेटा। यसको इलिभेसन चाहिँ कति मिटर छ होइन त, पीएच भ्यालु, अर्ग्यानिक म्याटर, क्ले होइन, क्ले भयो, अनि यो P2O5, K2O, नाइट्रोजन, स्यान्ड, सिल्ट र सोइल टाइपहरू सबै डेटाहरू हुन्छ है। अब यस्तो डेटाहरूलाई चाहिँ हामीले यसरी डिस्प्ले गरेर चाहिँ एकदमै भनौँ न यो इन्टरपोलेसन गरेर चाहिँ सोइल डिजिटल सोइल म्याप नेपालको हेऱ्यो होला तिमीहरूले होइन, नार्कले चाहिँ बनाएको। अब त्यस्तै यही मेथड चाहिँ उसले युज गरेको, यही जीआइएस प्रयोग गरेर डिजिटल सोइल म्याप बनाउँछ। अब योबाट चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि यहाँ चाहिँ सर्टेन केही मैले गरेको कामहरू छ, म देखाउँछु। तर कहाँ छ भनेर खोज्नुपर्छ फेरि। पाइथनको त यहाँ रहेछ। त्यो गरेर चाहिँ हामीले कामहरू गर्न सकिन्छ है। र कामहरू चाहिँ एकदमै धेरै छ, जीआइएस को प्रयोग गरेर गर्न सकिने काम त अनलिमिटेड छ। म पनि बिगिनर नै हो, एक्सप्लोर गर्दैछु है। म चाहिँ योभन्दा अगाडि हाम्रो पग्लिआएको भाइहरूलाई गराएको मैले यो अब तिनीहरूको त लिई हुन्छ, उनीहरूको चाहिँ युपिए भन्ने हुन्छ होइन। त्यो युपिएमा चाहिँ उनीहरूलाई पनि मैले डिजिटल सोइल म्याप अफ सर्टेन चाहिँ भोजपुरको गाउँपालिका भनेर त डेटा पनि थियो मसँग। त्यसमा चाहिँ मैले काम गराएको उनीहरूलाई। अब यस्तो म्यापहरू चाहिँ प्रेजेन्ट गर्न सकिन्छ। अब तिमीहरूलाई पनि सोइलमा स्पेसली अब यो त जहाँ पनि युज हुन्छ है, सोइलमा चाहिँ अझ इन्ट्रेस्ट छ भने चाहिँ काम गर्दैछ। यो चाहिँ हाम्रो बोरनको स्ट्याटस हो है, बोरन चाहिँ मिडियम कता कता छ, हाई कता छ र कति एरियामा छ भनेर पनि हामीले क्यालकुलेट गर्न सक्छौँ। यो चाहिँ हाम्रो डिजिटल इलिभेसन मोडल भन्छ है। जस्तै हाइट, जस्तै यो जुन चाहिँ निलो निलो छ यो चाहिँ हाम्रो भोजपुरको एउटा के नदी हो, यो नदीको छेउको हो यो होइन। जस्तै यो 223 देखि 500 मिटर हाइटमा छ यो निलो भाग चाहिँ। अब सबभन्दा हाइएस्ट भनेको चाहिँ यहाँ नजिक छ हेर्नु त, यो पोइन्ट छ। यो चाहिँ हाम्रो 3000 देखि 3228 को चाहिँ
भागमा पर्छ भनेर यो एरियाहरू यसरी देखाउन मिल्छ है। अब चाहिँ अस्ट्रेलिया यो नाइट्रोजन म्याप भयो होइन, सबै नाइट्रोजन चाहिँ अब लो रहेछ, अर्ग्यानिक म्याटर चाहिँ लो मिडियम र हाई रहेछ भनेर यो एरियामा चाहिँ लो रहेछ, यहाँ यति पहेँलोमा चाहिँ मिडियम रहेछ र यता चाहिँ हाई रहेछ भनेर चाहिँ ल यो चाहिँ हाम्रो प्यारेन्ट सोइलको प्यारेन्ट मेटेरियलहरू अनि यस्तो यस्तो कामहरू गर्न सकिन्छ। अब अहिले पोट्यासियम फस्फरसहरू होइन, अब यही टेक्निक चाहिँ युज गरेर अब नेपालको चाहिँ डिजिटल सोइल म्याप पनि बनाएको छ, त्यो पनि तिमीहरूले फर्दर स्टडी गर्न सक्छौ होइन, इन्ट्रेस्ट भयो भने। र अर्को भनेको चाहिँ हाम्रो म यही देखाउँछु। अब एउटा अर्को कुरा चाहिँ हाम्रो एलएलसी म्याप भन्छ क्या, त्यो भनेको ल्यान्ड कभर, ल्यान्ड युज ल्यान्ड कभर भनेको चाहिँ सर्टेन टाइममा कति चाहिँ नेपालको जङ्गलहरू मासिए, कति चाहिँ जङ्गल बढ्यो कि घट्यो कि होइन, कृषिको चाहिँ फिल्डहरू कति घटे बढ्यो भनेर चाहिँ हेर्न सकिन्छ एलएलसी म्यापमा। सिम्बोल चाहिँ 2000 देखि 2018 सम्मको चाहिँ हरेक वर्षको चाहिँ म्याप छ, तर यो चाहिँ त्यति धेरै प्रिसाइज छैन किनभने यो चाहिँ 250 मिटरको ग्रिडमा छ। तर योभन्दा अगाडिको चाहिँ एउटा मसँग म्याप छ, म देखाउँछु है। मिथोलोजी मेट्रोलोजिकल नेपालको सोइल डेटा, ल्यान्डस्लाइड डेटा, त्यसपछि ल्यान्ड कभर 2000 है, जस्तै यहाँ छ ल्यान्ड 2020। यो चाहिँ हाम्रो इस्रीले चाहिँ बनाएको हो है, जस्तै जुन क्लियर गरौँ ल। यो चाहिँ हाम्रो ल्यान्ड कभर म्याप हो है, जस्तै यसमा हाम्रो त के छ क्लास वाटरलाई चाहिँ हाम्रो पानी चाहिँ कति भागमा छ होइन, रुख कता छ, हाम्रो ग्रासल्यान्ड चाहिँ कतातिर हो, ग्रासल्यान्ड चाहिँ कति एरियामा छ होइन, क्रप कता छ, फ्लडेड भेजिटेसन चाहिँ कता छ, स्रबहरू अनि बिल्डअप एरिया भनेको चाहिँ घरहरू चाहिँ कहाँ बनाएको छ भनेर चाहिँ यसरी यो चाहिँ हाम्रो मेसिन लर्निङ युज गरेर उनीहरूले चाहिँ यो काम गरेको हो। यो चाहिँ 10 मिटर रेजुलेसनमा भएको काम हो अनि एकदमै राम्रो त भन्दैन। अब सबभन्दा डेन्स भनेको जस्तै हामीले भरतपुरमा हेर्ने हो भने हामीले अघि चाहिँ यस फाइललाई चितवन हेरौँ न हामीले। चितवन कहाँ गयो? सुनवल, तिलोत्तमा, कपिलवस्तु, रूपन्देही, यही वरिसम्म जस्तो लागिरहेको छ। यही चलेको छ नि त, होइन। ल फर इक्जाम्पल यहाँ रूपन्देहीलाई हाल्यौँ मैले, जस्तै रूपन्देही भनेको हाम्रो यो भाग हो होइन। यसले चाहिँ हामीले जुन टु लेयर गऱ्यो भने रूपन्देहीको यो पार्टलाई हेरौँ त। ल हेलो यो चाहिँ हाम्रो रूपन्देहीको भाग हो। अब यसमा चाहिँ हाइली डेन्स भनेको चाहिँ बुटोल एरिया है, यो एकदमै धेरै पपुलेसन बुटोल भइरहेको एरिया। अनि अरू चाहिँ हाम्रो के रहेछ ट्रिजहरू पनि अलिअलि रहेछ होइन। बुटोलको माथि पाल्पा छुने भएको सबै रुखहरू भएको हरियो छ होइन। अनि त्यसपछि हाम्रो अरू क्रपल्यान्डहरू यति धेरै रहेछ है, यसरी जुन गरेर हेर्न सकिन्छ क्रपल्यान्डहरू कहाँ छ, मानव बस्ती कहाँ छ, यो चाहिँ हाम्रो खोलाहरू भए जुन यस्तो कुरा चाहिँ अब छुट्याउन सकिन्छ। कसैले चाहिँ अब नेपालमा चाहिँ फरेस्ट पहिला कति थियो 41 कति थियो, अहिले 43 बढ्यो भनेर कसरी थाहा पायो भन्दाखेरि यस्तै यो म्यापहरू चाहिँ युज गरेर हो। त्यस्तै गरेर नेपालको चाहिँ अरू सोइलको डेटाहरू पनि छ होइन। अब सोइलको डेटा पनि म यसो देखाइदिन्छु। सोइल हाम्रो जस्तै यो त होइन, त्यो चाहिँ अर्को डेटा हो। सोइल बोरम है, यति धेरै छ क्या, के देखाउनु तपाईँले के देखाइदिनु। अघि अस्ति मैले एउटा सानो एउटा कुरा गरेको थिएँ तिमीहरूसँग, जस्तै हाम्रो डेटा चाहिँ दुईवटा प्रकारको हुन्छ, एउटा चाहिँ राष्ट्र र एउटा चाहिँ हाम्रो भेक्टर भन्दै नि। जस्तै भेक्टर भनेको चाहिँ के भयो, नेपालको चाहिँ हाम्रो जिल्लाहरूको नक्सा थियो, त्यो चाहिँ हाम्रो भेक्टर डेटा हो होइन। किनभने त्यसलाई यसरी यसलाई राइट क्लिक गरेर ओपन एट्रिब्युट टेबल खोल्न मिल्दैन नि, त्यसको चाहिँ हुँदैन त्यस्तो है। जस्तै यसको चाहिँ हाइएस्ट लोएस्ट भ्यालु जस्तै यहाँ हाम्रो सिल त के हेर्नु यो काम छैन। जस्तै अब हाम्रो नाइट्रोजन हेरौँ न फर इक्जाम्पल, हाम्रो चाहिँ नाइट्रोजन हेर्नु पऱ्यो भने यसले एकछिन हटाइदिएँ। ल नाइट्रोजन हेर्नु पऱ्यो भने नाइट्रोजनलाई राइट क्लिक गर्ने, प्रोपर्टिजमा जाम होइन। अनि यहाँ सिम्बोलोजीमा जाने, क्लासिफाइड गरेर यस कतिवटा क्लास नाइट्रोजन 5वटा क्लास, कलर चेन्ज चुज गर्नु एउटा। ल अप्लाई गऱ्यो भने ओके त जुन टु लेयर।
यो चाहिँ हाम्रो हजुर हो त्यो चाहिँ राष्ट्रमा हुन्छ है राष्ट्रमा हुन्छ म तिमीलाई अहिले देखाइदिन्छु है एकछिन जस्तै यो चाहिँ अब हेर है यो नेपालको अब त्यस्तो एकुरेट त छैन जो नेपालको स्ट्याटस हो जस्तै 0.017% देखि 0.1% सम्मको सोइललाई चाहिँ यो कलर हेर्दा यो एरिया यो कतातिर एरिया भनेको यो चाहिँ हाम्रो रूपन्देही भयो रूपन्देही पाल्पा गुल्मीतिरको एरियामा त्यस्तो खालको यति रहेछ नाइट्रोजन चाहिँ डिक्लाइन हुँदै रहेछ है बिस्तारै जस्तै अब त्यस्तै गरेर यो लो नाइट्रोजन कता रहेछ अरू भन्दाखेरि यो चितवनमा चाहिँ चितवनको पनि केही भागहरू अनि हाम्रो पूर्वतिर चाहिँ एकदमै धेरै रहेछ हो त्यो पूर्वतिर चाहिँ नाइट्रोजनको कन्टेन्ट चाहिँ लो लो रहेछ भनेर हामीले यसरी यहाँ पनि बुझ्न सक्छौँ है ल हटाइदिउँ मैले एकछिन त्यसपछि यो म्याप चाहिँ अब हामीले बनाउने जस्तो अघि मैले तिमीलाई देखाएको थिएँ नि मैले त्यो फोटोहरू हो त्यसरी चाहिँ इन्टरपोलेसन गर्ने भन्छ कि जस्तै तिम्रो पहिला हामीले 8-9 क्लासतिर कता पढ्थ्यौँ नि त्यो जस्तै ए र बी पोइन्टको चाहिँ भ्यालु दिएको छ भने त्यसको मिड भ्यालु कति होला भनेर निकाल भनेर आउँथ्यो नि हिसाब हैन त्यस्तै तरिकाले चाहिँ यसले चाहिँ क्याल्कुलेट गर्छ कि हाम्रो पनि जस्तै सर्टेन मानौ तिम्रो रामपुर क्याम्पसको चाहिँ कति 35-36 कति बिघा छ हैन त्यसको चाहिँ मानौ तिमीले 100 वटा स्याम्पल लियौ माटोको हैन अब सबै ठाउँको त हरेक पोइन्टको स्याम्पल लिन त भ्याउँदैन तिमीले अनि 100 वटाको आधारमा चाहिँ अरू पोइन्टमा कति चाहिँ सोइलमा चाहिँ नाइट्रोजन कति होला पोटासियम कति होला भनेर चाहिँ त्यसले क्याल्कुलेट गर्छ कि दुईटा पोइन्टको आधारमा चाहिँ त्यसरी बनाएको डेटा हो कि त्यस्तोलाई चाहिँ हामीले राष्ट्रिय डेटा भन्छौँ जस्तै यसलाई चाहिँ यो चाहिँ हाम्रो पिक्सलमा हुन्छ कि तिम्रो जस्तै फोटो हुन्छ नि हैन जस्तै तिम्रो यति मेगापिक्सल भन्छौ नि हैन त्यो कति मेगापिक्सलको फोटो जति धेरै भयो त्यति चाहिँ क्लियर फोटो आउँछ भन्छौ नि त्यस्तै यो पनि पिक्सल मिलेर बनेको हुन्छ कि जस्तै यो त अब देखाउन मिलेन म तिमीलाई अहिले उसको राष्ट्रिय डेटा देखाइदिन्छु कसरी बनेको हुन्छ भनेर अब यो चाहिँ हाम्रो क्रिएट गर्ने डेटा हो अब एउटा यहाँ जस्तै नेपालको मसँग डेम छ कि एउटा हैन नेपाल डेम भन्ने छ यो चाहिँ डिजिटल इनोभेसन मोडल भन्छ हैन यो चाहिँ म तिमीलाई देखाउँछु नि त जस्तै हेर्नु त यो चाहिँ नेपालको लोएस्ट भनेको चाहिँ 58 मिटर छ हैन हाईएस्ट भनेको 8664 छ है किनभने सर्टेन यो चाहिँ डेटा सेटेलाइटको डेटाहरु त्यति धेरै एक्युरेट हुन 8848 हो खासमा तर अलिकति तलमाथि हुन्छ जस्तै तिमीले चाहिँ यसलाई एकदमै धेरै जुम गर्यो भने यहाँ चाहिँ तिमीले पिक्सल देख्न थाल्छौ के है जस्तै यसलाई हेर एकदमै धेरै जुम गर्यो भने चाहिँ यो बक्स अब त्यहाँ देखेको छैन है जो बक्स देखिन्छ नि यो एउटा बक्स भनेको चाहिँ एउटा पिक्सल हो के यस्तै पिक्सल मिलेर चाहिँ हाम्रो बनेको हुन्छ यो यस्तो खालको डेटाहरु चाहिँ अब यो पिक्सललाई चाहिँ हामीले नाप्न पनि मिल्छ हैन जस्तै यसको भ्यालु कति छ भनेर हेर्नलाई यसलाई राइट क्लिक गर्ने अनि प्रोपर्टिजमा जाने हैन प्रोपर्टिजमा गएर हेर्दा यहाँ सोर्समा गयो भने जस्तै रो एन्ड कोलम यो सेल साइज भनेको एउटाको चाहिँ 0.00038 इन्टु 0.0038 को चाहिँ यसको साइज रहेछ त्यस्तै गरी यो नाइट्रोजनको हेर्न सकिन्छ नाइट्रोजनको हेर्नलाई नाइट्रोजनको जुन चाहिँ त्यसको चाहिँ कति रहेछ भन्दाखेरि 246 इन्टु 246 भनेको यति पिक्सलमा चाहिँ यिनीहरू एउटा पिक्सल चाहिँ यतिको बनेको छ भनेर चाहिँ हामीले हेर्ने हो यो कुरा है जस्तै अब यसलाई नाप्न पनि सकिन्छ नाप्नलाई हामीले यो स्केल लिने हैन स्केल लिएर चाहिँ हाम्रो यहाँबाट यहाँसम्म लियो भने कति रहेछ भन्दाखेरि अब लेन्थ भनेको 161 इन्टु 161 कति हो 252 को रहेछ अब तर यसलाई क्याल्कुलेट गर्दा उसले चाहिँ 0 पोइन्ट कतिमा दिएको थियो यसलाई चाहिँ चेन्ज गरेको हो त्यति जस्तै त्यो भन्दा नि 250 मिटर रिजोल्युसन भनेको के हो त भन्दाखेरि तिम्रो जस्तै 250 मिटर लेन्थ 250 मिटर चाहिँ ब्रेथको एउटा फोटो हो त्यो भनेको हो कि त्यो त्यस्तो खालको फोटोहरु चाहिँ मिलेर चाहिँ एउटा पिक्सल बन्छ अनि त्यस्तै पिक्सलहरु जोडेर ठुलो हुने हो भनेको जति चाहिँ हाई रेजोल्युसन भयो जस्तै 10 मिटर 2 मिटर को भयो भने चाहिँ एकदमै एक्युरेट डेटा आउँछ भने अब त्यो 30 मिटर 90 मिटर 250 मिटर 500 मिटर भयो भने चाहिँ खासै डेटाहरु चाहिँ त्यसमा आउँदैन भनेर त्यसै बुझ्न पर्छ के अब अहिले चाहिँ यति नै हो हैन म्याप मेकिङमा चाहिँ प्र्याक्टिस गर्नुस् अब हाम्रो यो ट्रेनिङ सके पनि म त अब अनलाइन छु अब हाम्रो ग्रुप पनि छ हैन केही समस्या आयो भने सोध्नु होला र मैले चाहिँ सकेसम्म हाम्रो सबै कृषि क्याम्पस त अब नभ्याइएला कि के होला तर भ्याएसम्म चाहिँ मैले यसो यो अनलाइन चाहिँ त्यति धेरै सिकाउन पाइनँ अब टाइम पनि हामीसँग कम हुन्छ है त्यही भएर चाहिँ मैले आउने सालदेखि भन्नु आइसक्यो यो साल यसमा चाहिँ अलिकति मैले काम गर्न खोजिरहेको छु
दुई तिनवटा कलेज क्याम्पसमा चाहिँ फिजिकल नै ट्रेनिङ दिने अब 4-5 दिनको भनेर भनेको छु होइन। प्लान भनेको नट स्योर, प्लान भइरहेछ। अब त्यस्तो मिल्यो भने चाहिँ रामपुरमा पनि एउटा गर्न सकिएला कि होइन, वर्कआउट गरौँला, पछि के हुन्छ के हुँदैन। अब म पनि अलि सर्टेन एउटा ठाउँमा चाहिँ काम गरेपछि अब यस्तै हो, खासै फुर्सद पनि पाइँदैन, त्यही गरौँला है। अरू चाहिँ यति नै हो, अब त्यस्तो धेरै समय दिन पाइएन किनभने यो मैले भनिसकेको यो चाहिँ जस्ट 1% पनि होइन, यो चाहिँ हाम्रो एकदमै बेसिक सिम्पल कुरा हो। तपाईँहरूले सिक्नुभयो होला, रेकर्डिङ पनि होला सायद, त्यो हेर्नु। अब यति केही समस्या भयो भने चाहिँ म त छँदैछु होइन, एनी टाइम मेसेज गर्दाखेरि हुन्छ है त। यति भन्दै मेरो तर्फबाट चाहिँ मैले एन्डिङ गरेँ है। धन्यवाद दाई, धेरै धेरै धन्यवाद ललित दाई। यो दुई दिने वर्कसपमा हामीले GIS बारे धेरै कुरा जान्ने मौका पायौँ। पक्कै पनि सबै पार्टिसिपेन्ट्सका लागि यो ट्रेनिङ सेसन फलदायक रह्यो होला। र अब कन्क्लुडिङ रिमार्कको लागि म एग्रिकल्चर स्टुडेन्ट्स लाइसेन्स फोरम SLF रामपुरका वर्तमान अध्यक्ष सागर भण्डारी दाईलाई अनुरोध गर्दछु।